शंभू सर स्टार्ट करिए, आपके यहाँ कौन स्टार्ट करेगा? हाँ जी सर, धन्यवाद सर, बहुत बहुत धन्यवाद सर। जी सर। आ, मैं अपने लैंग्वेज में कर सकता हूँ सर? हाँ बिल्कुल बिल्कुल। धन्यवाद मोदी सर। आपने जो प्लेटफॉर्म हम लोग के लिए आज के लिए जो व्यवस्थित किया है उसके लिए आपको बहुत बहुत धन्यवाद। और आपकी सभी टीम को हमारी तरफ से बहुत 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 बधाई। ऐसे ही अच्छा, आप सहयोग करते रहिए। जहाँ पर लोग अपने कम्युनिटी में जो बढ़ा रहे हैं उसमें आप जो सपोर्ट करते हैं वो बहुत अच्छा लग रहा है सर। मैं ज्यादा हिंदी तो बोल नहीं पाता हूँ लेकिन समझता हूँ सर। और मैं अब अपना लैंग्वेज यूज करता हूँ सर। बिल्कुल। धन्यवाद आजको यस वेबिनारमा उपस्थित हुने सम्पूर्ण महान तथा दिग्गज लिडरज्यूहरूलाई म शम्भु ढुङ्गेल नेपालको सुनसरी जिल्लाबाट यहाँलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। आज हामीसँग अनप्यासिभ डेडिकेटर्सको ग्रुपसँग हामी नेपालबाट अनप्यासिभ टिम च्याम्पियन्स नेपालको संयुक्त आयोजनामा चाहिँ आज हाम्रो यो लाइभ वेबिनार सञ्चालन भइरहेको छ। र यसमा हाम्रो प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ डाक्टर इद्रिस मोदी सर। त्यसै गरिकन हाम्रो होस्टमा हुनुहुन्छ श्रवण केएल सर। त्यसै गरिकन म यहाँ देख्दैछु अन्य हामीसँग थुप्रै हुनुहुन्छ। म प्यानलिस्टका केही नामहरू यहाँहरूमा चाहिँ बताउन गइरहेको छु। त्यसै गरिकन हाम्रो सम्पत पटेल सर हुनुहुन्छ इन्डियाबाट, नजमा म्याडम हुनुहुन्छ, निमय चरण दास हुनुहुन्छ। त्यसै गरिकन हाम्रो आफ्नो नेपालको टिमबाट हुनुहुन्छ विजय गिरी सर, प्रवेश सिंह सर। त्यसै गरिकन टिम डेडिकेटर्सकै ग्रुपबाट हुनुहुन्छ साइन हसन म्याडम। उहाँहरू सम्पूर्ण तथा जति पनि आजको उपस्थित मेम्बरहरू हुनुहुन्छ यहाँलाई न्यानो न्यानो अभिवादन यस मञ्चमा। र हाम्रो यस कार्यक्रमको यो वेबिनारको उद्देश्य नै के रहेको छ भने हामी जति पनि मेम्बरहरू छौँ नेपाली कम्युनिटीबाट या इन्डियन कम्युनिटीबाट सबैको चाहिँ एउटै उद्देश्य के रहेको छ भन्दाखेरि हामीले जति सक्दो राम्रो तरिकाले चाहिँ कम्पनीको प्लानिङ्सको विषयमा, कम्पनीका अपडेट्सहरूको विषयमा, कम्पनीका चाहिँ पोलिसिजहरू, एक्टिभिटिजहरूको विषयमा चाहिँ हामीले जति सक्दो एकदमै सत्य तथा तथ्य जानकारीहरू उपलब्ध गराउने हाम्रो सोच हो। त्यही सोच अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यहाँहरूको उपस्थिति एकदमै महत्त्वपूर्ण रहेको छ हाम्रो यो टिमको लागि। र हामी यसरी नै हातेमालो गर्दै अगाडि बढ्यौँ भने हामी सबैको एकमुष्ट चाहिँ भलो हुनेछ र हामी सुन्दर भविष्यको कल्पना गर्न सक्नेछौँ। र सुन्दर भविष्यको कल्पना सँगसँगै हाम्रा जति पनि सपनाहरू छन् ती सपनाहरू पुरा हुनेछन् भन्दै आजको यस कार्यक्रमलाई म चाहिँ अब आजको प्रेजेन्टरको रूपमा हाम्रो इद्रिस मोदी सरलाई म यस मञ्चमा चाहिँ आफ्नो विचार तथा मन्तव्य हामी माझ सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज इद्रिस मोदी सर, यु प्लिज say something very important which we need from you, and you have such valuable ideas, thinkings to us. Please, sir. Thank you Shambhu sir, and thank you to all Nepali team, and good evening, namaste, sat sri akal, अस्सलाम वालेकुम दोस्तों। आज हम ऑन पैसिव डेडिकेटर प्लेटफॉर्म पे फिर हम लोग आज एक अलग लैंग्वेज में वेबिनार को लेके आए हैं, और आज हमारा नेपाली वेबिनार का डे है। और बहुत खुशी होती है कि अलग अलग दिन में अलग अलग लैंग्वेजेस के लोग यहाँ आते हैं इस प्लेटफॉर्म पे और अपने कम्युनिटी को अपनी लैंग्वेज में यहाँ पे शेयर करते हैं। और यही हमारा मकसद है, और यही हम चाहते हैं कि और भी लैंग्वेजेस यहाँ आए, और भी जितने रीजनल लैंग्वेजेस आप लोग जानते हैं जिन जिनको उनको बोलें। हम लोग ये प्लेटफॉर्म ये सिर्फ अलग अलग लैंग्वेजेस के लिए ही हम लोग लेके आए। तो दोस्तों आज
नेपाल जो कि कहा जाए कि इंडिया का एक हिस्सा है, एक बिल्कुल करीब एक देश है जो इंडिया से लगा हुआ है। कभी कभी तो जब हम यूपी साइड में जाते हैं और वहां से, तो नेपाल और यूपी अलग लगता ही नहीं है, बिल्कुल एक जैसा लगता है। एक बीच में एक बॉर्डर होती है और इधर नेपाल होता है, इधर इंडिया होता है। तो बहुत अच्छा कंट्री है नेपाल, और बहुत अच्छे यहाँ के लोग हैं, बहुत अच्छा लैंग्वेज है नेपाली। और आप लोग भी नेपाल में बहुत अच्छा कर रहे हैं। और दूसरे भी आपके जो लोग हैं नेपाल से बाहर भी, जैसे यूएसए में पोखराल सर हैं, ये लोग भी बहुत अच्छा कर रहे हैं। तो हर जगह नेपाली कम्युनिटी हमको देखने को मिल जाती है, वर्ल्ड वाइड है नेपाली कम्युनिटी। और बहुत ही ज्यादा कहा जाए कि मेहनती लोग हैं नेपाल के, क्योंकि हिमालय पर्वत है वहां पे। और दूसरा जो नेपाल के लोग हैं उनका लैंग्वेज इतना अच्छा है। अगर वो लोग हिंदी भी बोलते हैं तो इतना प्यारा बोलते हैं कि बहुत अच्छा लगता है, सुनते रहो सुनते रहो। तो रियली इंडिया में भी बहुत सारे अलग अलग, हमको हर जगह नेपाल के लोग मिलेंगे। और ये लोग बहुत दिल से भी अच्छे होते हैं, और बहुत ही ईमानदार ऑनेस्ट लोग होते हैं नेपाल के जो लोग होते हैं। तो बहुत सारी क्वालिटीज है नेपाल के लोगों में। और रियली बहुत अप्रिशिएटिंग है कि आप इतना छोटा कंट्री में भी आप लोग इतना अच्छा कर रहे हैं नेपाल के अंदर, और इतना ऑन पैसिव को डेडिकेटली कर रहे हैं। तो आने वाले दिन में जो ऑन पैसिव का जो विजन है कि हर आदमी को उठाना, हर आदमी को ऊपर ले जाना, तो नेपाल जो है ये कंट्री, जो कहा जाए कि आप लोग भी फाइनेंशियल जो है थोड़ा स्ट्रगल कर रहे हो, लेकिन जो अब ऑन पैसिव आएगा तो ये स्ट्रगल भी आप लोगों का खत्म होगा। और आप लोग भी जो है एक दुनिया में ऑन पैसिव के जो कहा जाए नक्शे में देखे जाओगे, माने जाओगे कि नेपाल भी एक कंट्री है जहां ऑन पैसिव जो है इतना अच्छा चल रहा है। तो आज मैं आप सबका स्वागत करता हूं हमारे इस डेडिकेटर ग्रुप के प्लेटफॉर्म पे। और ज्यादा टाइम नहीं लूंगा क्योंकि वैसे ही आज हम लोग लेट हो गए हैं। और मैं चाहता हूं कि आप लोग आएं और अपना शेयरिंग रखें। और थैंक यू वेरी मच। थैंक यू डेडिकेटर्स टीम, आप लोग जो सर्वानंद जी, जो आप इतना सपोर्ट करते हो, इतना सारा चीज आप होस्टिंग का काम करते हैं हमेशा। शाइन मैडम, नाजमा मैडम, पूजा मैडम और निशान जी, सब लोग जो है बहुत जय मुखी हमारे, ये सब लोग इतना अच्छा, सब लोग डेडिकेटली काम कर रहे हैं। और रियली ये बहुत ही अच्छा एक हमारे हमारे को जो सपोर्ट भी जो है इतना अच्छा मिलता है सब जगह से। जैसे हमारे संपत पटेल जी हैं, हमेशा हम लोगों के साथ रहते हैं। तो ये सारी चीजें जो देख के बड़ा अच्छा लगता है। और एक पूरा ऑन पैसिव फैमिली जो है, ये मिलके एक बहुत अच्छा काम हम लोग कर रहे हैं। और आने वाले टाइम में जो ऑन पैसिव, क्योंकि अब तो नियर है, अब तो बहुत नजदीक है इसका लॉन्च, आप देख ही रहे हो, रोज नया नया चीज हो रही है। अभी ईमेल्स का चल रहा है, तो थोड़े दिन में प्रोडक्ट्स भी सब आने लगा है। तो धीरे धीरे हम लोग लॉन्चिंग की तरफ जा रहे हैं। और जिस दिन ये कंपनी लॉन्च हो जाएगा, उस दिन अभी जो लोग हैं वो याद रखे जाएंगे कि इन लोगों ने उस टाइम में इतना मेहनत करके इस कंपनी को आगे बढ़ाया और इस कंपनी का पिलर बने। तो वो उन लोगों को जो जो शुरू में जो लोग आते हैं और मेहनत करते हैं, उनको हमेशा याद रखा जाता है। तो ऐसे ही नेपाल के अंदर भी आप लोग हमेशा रिकॉग्नाइजेशन आपको मिलेगा कि आप लोग थे और आपने इतना मेहनत करके ऑन पैसिव को नेपाल के अंदर एस्टेब्लिश किया। तो रियली बहुत अप्रिशिएटिंग है। ऑल द बेस्ट टू ऑल ऑफ यू। और मैं अब चाहूंगा कि आप आए और अपना पैनल पे जो भी आपके लोग हैं आप शेयरिंग रखें। थैंक यू वेरी मच। थैंक यू मोदी सर। आपने बहुत अच्छा मैसेज हम लोग को दिए हैं सर। बहुत अच्छा लगा सर। आपका जो थिंकिंग है वो बहुत ही अच्छा है। जो साधारण मनुष्य नहीं सोच सकता, उससे ऊपर आप सोचते हैं, इसलिए आपको बहुत बहुत थैंक यू सर। जो मैसेज आपने शेयर किए, हम लोग उसको सुन के बहुत धन्य हो गए सर। थैंक यू वेरी मच। इसके बाद मैं अभी मोदी सर ने संपत पटेल सर का नाम लिया था, तो मैं संपत पटेल सर को अपना जो अमूल्य विचार है यहाँ पर रखने के लिए आग्रह करता हूँ। संपत पटेल सर, ओवर टू यू सर। जी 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 शंभू जी, आपने फर्स्ट मेरा नाम लिया, इसलिए मैं आपका बहुत बहुत धन्यवाद देता हूँ। और आज हमारे एक नेपाल से बहुत ही अजीज खास फ्रेंड है, जिनका नाम मैं लेना चाहूंगा, नारायण जी पोखरल है, जो कि यूएसए में रहते हैं। शायद आज
मीटिंग में हाँ जी नहीं सर, दिख हाँ रहे जी हैं सर। जी, उनकी कमी हमेशा रहेगी। और मैं स्पेशली थैंक्स देता हूँ प्रवेश सर को। मेरी आवाज आ रही है ना सर? हाँ जी सर, हाँ जी सर, हाँ क्लियर सर, है तो सर। मैं प्रवेश सर को स्पेशली धन्यवाद देना चाहूंगा, जो कि मैं कई बार अपने नेपाली वेबिनार को अटेंड कर चुका हूँ आगे भी। तो हाँ जी इस सर। प्लेटफॉर्म पे आज आने के लिए मैं स्पेशली धन्यवाद हमारे ग्रेट ग्रेट गुरु इदरीस सर को मैं धन्यवाद देना चाहता हूँ। और इस बैक हैंड में काम करने वाले सरवण जी, नाजमा जी, साइन मैम, इन सब जनी को, डेडिकेटर्स को मेरा दिल से वाकई में बहुत ही सैल्यूट है। और ये लोग इतना वाकई में मेहनत कर रहे हैं, इतना मतलब हर आदमी को लाने की कोशिश कर रहे हैं। इनका एक ही एम है कि इस प्लेटफॉर्म के द्वारा अगर डेली का एक आदमी भी ऑन पैसिव के बारे में सीखता है, समझता है, तो इनका ये प्लेटफॉर्म स्टार्ट किया हुआ इनका ये एम मोटो पूरा हो जाता है। दोस्तों, मेरा नाम संपत पटेल है। मैं गुजराती में भी प्रेजेंटेशन देता हूँ और सूरत का रहने वाला हूँ। मैं पिछले 26 महीने से इस ऑन पैसिव कंपनी के लिए दिन और रात माला जपता रहता हूँ। और मेरे हर आदमी को मैं सपोर्ट करता हूँ, चाहे वो वेबिनार का लिंक हो या यूट्यूबर हो, कुछ भी हो। मेरा एक फेसबुक पे ग्रुप भी है, मैं सबको अलाउ करता हूँ वहाँ अपनी पोस्ट शेयर करने के लिए, अपने विचार शेयर करने के लिए। सभी दोस्तों से मैं अब एक अंत में, ज्यादा समय नहीं है, थोड़ा ही समय है, तो मैं सबको यही इनवाइट कहना चाहूंगा कि अब बहुत कम समय बचा है। महज ये जब हमारा ईमेल का, जैसा कि पीटर सुरूर ने बैक ऑफिस में ऑलरेडी मैसेज दे दिया था 7 दिन पहले कि जब आपका ये ईमेल का सिस्टम या ईमेल से रिलेटेड जो भी इश्यू है पड़ जाएंगे, तो आपको आने वाले टाइम में एक एक्साइटेड न्यूज मिलने वाली है। अब हो सकता है वो न्यूज क्या होगी वो तो आने वाले टाइम में पता चलेगा। बाकी जब तक, जहां तक मैं मेरे दिल से महसूस कर रहा हूँ दोस्तों, अब बहुत कम समय रह गया है आपको इस कंपनी में अपनी टीम बनाने का, या अपने आप को ज्वाइन करने का, या अपने दोस्तों को इनवाइट करने का। क्योंकि आने वाले समय में कहीं ऐसा नहीं हो कि आप सिर्फ पछताने के अलावा आपके हाथ में कुछ भी नहीं रखेगा। क्योंकि जहां तक मैंने देखा है, एस सर ने हमें पेंडिंग फाउंडर आईडी का एक बार ट्रांसफर का बटन दिया था, हम रह गए। मैं खुद, मेरी 1-2 आईडी टॉप अप करनी थी, लेकिन अब नहीं कर पा रहा हूँ। तो ऐसा नहीं हो कि आप फाउंडर बनने से चूक जाए। अब मैं ज्यादा समय नहीं है, शंभू सर, मैं आपका बहुत बहुत धन्यवाद देता हूँ। नेक्स्ट आप नए पर्सन को लीजिए ताकि उनको इस प्लेटफॉर्म पे आने का मौका मिले। थैंक यू इदरीस सर, थैंक यू, थैंक यू, थैंक यू। थैंक यू संपत पटेल सर, आपने बहुत अच्छे तरीके से कंपनी के बारे में हम लोगों को समझाया। और समय भी ज़्यादा नहीं है, तो जितना जल्दी हो सके अपने नियर एंड डियर मेंबर को जोड़कर इसमें लाइए। उनको भी ऐसा बड़ा अवसर प्रदान कीजिए। ऐसा बोल के आपने जो मैसेज हम पर शेयर किए हैं, हम लोग को पे शेयर किए हैं, बहुत अच्छा लगा सर। ज्यादा इन हिंदी मैं ज्यादा अच्छे से नहीं बोल पाता हूँ सर, इसके सर लिए हामी माफी चाहता हूँ सर। हामी नेपालीमै प्रेजेन्टेसन दिउँ सर, हिन्दीलाई लिभ गरौँ आज। हुन्छ सर प्रवेश सर। म अब एकजना हाम्रो लेडिज मेम्बरबाट बोलाउँछु, डेडिकेटर्सबाट, त्यसपछि हामी अगाडि बढ्नेछौँ सर। धन्यवाद संपत पटेल सर। इसके बाद मैं टीम डेडिकेटर्स के ग्रुप से शाहीन हसन मैडम को अपने अमूल्य विचार यहाँ पर प्रस्तुत करने के लिए आग्रह करता हूँ। शाहीन हसन मैडम, प्लीज आप अपना मैसेज यहाँ पर शेयर कीजिए। आपको बहुत बहुत स्वागत है इस मंच पर। थैंक यू शंभू जी, थैंक यू सो मच। दोस्तों, आज आप सभी जानते हैं कि आज हमारा नेपाली सेशन है और नेपाल के लोगों की डॉक्टर मोदी ने ऑलरेडी इतनी तारीफ की है, जो कि सुन के बहुत अच्छा लगा उन लोगों के बारे में। वो लोग कितने काइंड हार्टेड होते हैं, ऑनेस्ट होते हैं, और सारी चीजें बहुत अच्छा लगा सुन करके। और हम चाहते हैं कि नेपाली सेशन हमारा हर बार ऑल्टरनेट जैसे फ्राइडे रहता है, तो आप लोग भी टाइम दीजिए हमें, और ताकि आपके लोगों तक भी जो है ऑन पैसिव की पूरी
डिटेल्स पहुंचे और वो हर चीज को यहाँ से जानने की इच्छा जैसे हर किसी को होती है ना कि ऑन पैसिव है क्या, तो आपके नेपाल में हम चाहते हैं पूरा ऑन पैसिव फैल जाए। और थैंक यू जितने भी हमारे यहाँ पर लीडर्स आए, निर्मल सर, विजय गिरी सर और डायनामिक लीडर परवेश सर, मतलब बहुत ही यंग है और बहुत छोटी उम्र में इतना अच्छा काम कर रहे हैं। So thank you so much to all dedicators team and Nepali team. Thank you so much. Please continue. थैंक यू साइन मैडम, आपने बहुत अच्छा मैसेज शेयर किया, तो आपको बहुत बहुत थैंक यू। हमारे नेपाली वेबिनार नेपाली कम्युनिटी की तरफ से आपको बहुत बहुत थैंक यू। प्रवेश सर, म यहाँलाई चाहिँ अब आजको यस वेबिनारमा आफ्नो अमूल्य विचार हामीमाझ साझा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रवेश सर, यहाँलाई स्वागत छ यस मञ्चमा र आफ्नो अमूल्य विचार हामी माझ चाहिँ सेयर गरिदिनु होला सर। ओभर टु यु सर। धन्यवाद शम्भु सर, हजुरलाई धेरै धेरै धन्यवाद। र विशेष धन्यवाद मैं उन गुरु को देना चाहता हूं जो कि मुझे आज यहाँ तक लाने में बहुत सारे मदद किए हैं। शायद वहाँ यहाँ इस मंच पे नहीं है, फिर भी मैं उनका नाम ले रहा हूँ, जो कि मेरा ऑफलाइन है। और इसमें ऑफलाइन भी बोलना तो बहुत आपकी बात है, तो इसलिए मैं गुरु ही बोलूंगा। मेरा जो गुरु है वो इंडियन है और वो अभी फिलहाल दिल्ली से बिलोंग करते हैं, बट वो उनका जो गांव है वो बिहार से है। मगर उनसे और मेरे को ऐसे कनेक्ट हुआ जैसे मैं सपना में भी कभी सोचा नहीं था। उनसे एक जैसा होता है ना, अभी हमारे ऑन पैसिव एक नेट बन रहा है और नेट बन रहा है और इस नेट को पाने के लिए मैं नेट से ही पाया, जो कि इंटरनेट को पाने के लिए मैं इंटरनेट से ही मुझे ऑन पैसिव मिला। और जब मैं ऑन पैसिव को समझने में थोड़ा भी विलंब नहीं किया, क्योंकि इसका जो मेन पॉइंट है ना वही मेरे को फर्स्ट में समझ आ गया जब मैं इनका वेबसाइट विजिट किया था। और इसके बाद मैं एक वीडियो देखा था जो कि मेरे गुरु ने दी थी। उसी ने मेरे को दिल से और दिमाग से दोनों से यही कहा था कि नहीं, ये जितना भी साल लगे लेकिन ये जब आएगा तो पृथ्वी में हंगामा मचा देगा। तो मैंने तो फर्स्ट में अपना आईडी लगभग 24 घंटे के अंदर ही अपना आईडी में एक्टिवेट किया था। रजिस्टर्ड भी नहीं हुआ था। पहला मैं पेमेंट दी, इसके बाद मेरा रजिस्टर्ड हुआ, फिर मेरा पेमेंट एक्टिवेशन हुआ, आईडी एक्टिवेशन हुआ। और लगले में अपना जो फैमिली होता है, तो मैं फर्स्ट में अपने फैमिली को लेकर के अंदर आए। इसके बाद मैं अपने फ्रेंड सबको शेयर करने लगी और इसी तरह मैं ज्यादा करके अपने नेपाली कम्युनिटी को आगे बढ़ाने के लिए मैं नेपाली कम्युनिटी के संपर्क में आना चाहता था, जो कि मैं पिछले बार भी बोले थे शायद, कि मैं लगभग 4-5 महीना मैं नेपाली को ही ढूंढने में मेरे को टाइम चला गया। फर्स्ट में मेरे को मिला था विजय सर, जो कि वहाँ नेपाली है बट इंडिया से बिलोंग करते हैं। और हम लोग में ऐसा ही वार्तालाप होते गए। तो हम लोग का जो पहले तो नेपाली वेबिनार खोजते थे, तो हमको कहीं नहीं मिला। तो हम लोग खुद डिसाइड किया कि हम लोग क्यों ना आगे चलो, हम लोग क्यों खुद आगे बढ़ो, खुद वेबिनार अटेंड करो। तो हम लोग का ऐसा ही करवा आगे बढ़ता गया। तो अभी तो एक ही कंट्री से नहीं, सिर्फ इंडिया और नेपाल से नहीं, बहुत सारे कंट्री से नेपाली लोग को हम लोग एक साथ में कर चुका हूँ, जो कि अभी बहुत कम है यहाँ पे। नहीं तो ऑलरेडी हम लोग जो करते हैं, हम लोग का जो पेड वर्जन है वो 100 कैपेसिटी का है, तो हमारा वो कैपेसिटी फुल हो जाता है। तो उसमें नेपाली लोग पूरा वर्ल्ड वाइड से नेपाली लोग भी जहाँ से है, अभी भी सारे के सारे नहीं आया है, थोड़ा आ रहा है, जैसे कि मालूम हो रहा है, तो धीरे धीरे आ रहा है। तो इस तरह से अभी इतना खुश है हम लोग। क्यों खुश हूँ? एक तो ऑन पैसिव जिंदगी में आया उससे खुश हूँ, प्लस अपना नेपाली शब्द जिसको कभी सोचा नहीं था कि ये मेरे साथ में आएगा, मैं इनसे बात करूंगी,
तो उन सबसे भी बात करने का मौका मिल रहा है। जैसे कि अभी मैं मलेशिया में हूँ और इंडिया से और भी सारे देश से एक साथ में जुड़ करके बात कर रहा हूँ। तो ये अपने आप में एक गर्व महसूस होता है, जो कि बहुत खुशी लगता है दिल को। और हमेशा जो एक बात होता है कि अपने दिल से और दिमाग से, अगर दिल से और दिमाग से कोई भी काम में अगर लग जाऊं, तो उस काम में कोई भी नहीं हरा सकता जब तक खुद न मैं हार जाऊं। तो अगर दिल और दिमाग सही रास्ता पर चल रहा है और उसको सही रास्ता पर लगा रहा है, तो जीवन में कभी भी व्यक्ति असफल नहीं हो सकता। ये गारंटी है और ये हुआ भी है, मेरे साथ भी हुआ है ऐसा। तो इसलिए मैं अपने दिल से और दिमाग से ही कोई भी काम करता हूँ, तो अपने दिल और दिमाग से ही करता हूँ, ना तो किसी का बात सुनता हूँ, ना तो किसी का। मेरे को जो अच्छा लगता है मैं वही करता हूँ कभी भी। और उसी तरह अनपैसिव में आया और अनपैसिव में आने के बाद तो पूरा जिंदगी ही चेंज हो चुका है। तो अब मैं अपने नेपाली लैंग्वेज में बात करने के लिए जा रहा हूँ। तो सबभन्दा पहिला हाम्रा जति पनि नेपाली फाउन्डरहरू यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँहरूलाई मेरो न्यानो न्यानो अभिवादन गर्दछु र यस मञ्चमा आइदिनु हुनलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आज हाम्रो पार्टिसिपेन्ट एकदमै कम भएको छ, किन भन्दाखेरि बरु हाम्रो हाम्रो जुन के भन्छ हाम्रो प्लेटफर्ममा हुन्छ नेपाली प्लेटफर्ममा, त्यसमा चाहिँ बढी पार्टिसिपेन्ट हुन्थ्यो। आज चाहिँ सायद समयले गर्दा पनि होला सायद, किनभने हाम्रो समय 7 बजे हुन्छ र हामी चाहिँ आधा घन्टा अगाडि नै यसमा इन्भल्भ भएको छु। त्यसले गर्दा पनि हुन रवि सक्छ। सर, म बिचमा बोले सर, अलिकति थोरै सर माफ गर्नुहोला सर, यो हाम्रो अलिकति लिङ्कको प्रब्लमले गर्दाखेरि पनि अलिकति गाह्रो भएको हामीलाई। हजुर सर, हजुर, लिङ्कको मलाई पनि प्रब्लमले अघि हामीले सुरुमा हामीले अर्कै लिङ्क चाहिँ सेयर गरेका थियौँ, अहिले फेरि आएर अर्को लिङ्क भएपछि त्यो लिङ्क प्रब्लमको कारणले गर्दा अलिकति मेम्बर सङ्ख्या चाहिँ घट्या जस्तो लाग्छ सर मलाई। अगाडि बढ्न सक्नुहुन्छ सर। यस सर। माफी चाहन्छु सर, हामीलाई लिङ्क यो यसमा लिङ्कमा त पासवर्ड पनि भएन र त्यो लिङ्कको जो नम्बर त्यो आइडी मिटिङ आइडी पनि अलिकति कस्तो कस्तो खालको रहेछ, त्यो भएर धेरै फोनहरू आइरहेछ सर। यसको अलिक समस्या अलिकति चेन्ज हुन सक्छ भने। सर अहिले चाहिँ ग्रुपमा हालिएको जुन के भन्छ तपाईँको लिङ्क छ, त्यो लिङ्क सेयर गर्नु होला सर। मलाई डिस्टर्ब हुँदाखेरि मैले चाहिँ इद्रिस सरलाई डाइरेक्ट मेसेज गरेँ र उहाँले मलाई तुरुन्त लिङ्क प्रदान गर्नुभयो र त्यो लिङ्कबाट मैले जुडेको छु। अनि त्यसै गरिकन, किनभने म चाहिँ 5 मिनट अगाडिदेखि नै जुडिरहेको थिएँ, तर त्यस्तै भइरहेको थियो, इरर भइरहेको थियो। मैले स्क्रिनसट लिएर इद्रिस सरलाई के भन्छ यो दियो र त्यसपछि उहाँले मलाई अर्को लिङ्क दिनुभयो, अनि त्यसले गर्दाखेरि म जोइन फट्ट भइहालेँ। सरी सर, लिङ्क न्यू लिङ्क ग्रुपमा सेयर गरिसकेको छ सर। हामीले विदाउट पासवर्डको पनि लिङ्क बनाउन सकिन्छ, तर हामीले पासवर्ड बनाएको छ, त्यसले गर्दाखेरि मान्छे अलि मिटिङ आइडीबाट नजोइन र मिटिङ लिङ्कबाट जोइन गर्ने र प्रब्लम छैन। अल ग्रुपमा न्यू लिङ्क सेयर गरिसकेको छ, उहाँलाई भनिसकेको छ यो लिङ्कबाट जोइन गर्नु होला। र प्रवेश सर कन्टिन्यू गर्नुहोस्। ओके सर, धन्यवाद। र विशेष धन्यवाद म डाक्टर इद्रिस मोदी सरलाई दिन चाहन्छु, जुन कि उहाँसँग पनि मैले जहिले पनि कुनै प्रकारको हेल्प माग्दा उहाँले मलाई तुरुन्त रेस्पोन्स गर्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद हाम्रो डाक्टर इद्रिस मोदी सरलाई दिन चाहन्छु, किनभने उहाँ जुन एउटा कार्य गर्नुहुन्छ यो एउटा इन्डियन फाउन्डरहरूको लागि मात्र गर्नुहुन्न। म जबदेखि यसमा लागे तबसम्म आजको यात्रासम्ममा डाक्टर इद्रिस मोदी सरको जुन एउटा अनप्यासिभमा एउटा कार्यरत उहाँले देखाउनु भएको छ, त्यो चाहिँ मलाई एकदमै हार्डली मन परेको छ। किन भन्दाखेरि उहाँ विभिन्न कन्ट्रीको फाउन्डरहरूलाई हेल्प गर्नुहुन्छन् र अहिले चाहिँ तपाईँको पाकिस्तानलाई पनि धेरैभन्दा धेरै अगाडि ल्याउने कोसिस गरिराख्नु भएको छ। हामी पनि आशा गर्छौँ आउने दिनहरूमा हामीले पनि त्यतिकै के भन्छ यहाँबाट उपकार हुनेछन् भन्ने आशा र विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ र अवश्य पनि हामी अगाडि बढ्नेछौँ। किन भन्दाखेरि हाम्रो जुन इद्रिस मोदी सर हुनुहुन्छ उहाँ चाहिँ डाइरेक्ट कुरा माथिसम्म लग्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई त्यो पनि एकदमै
मन परेको छ। किन भन्दाखेरि खासमा त यहाँ धेरै ग्लोबल लिडरहरू छन् र धेरै एलसी मेम्बरहरू छन् र मलाई त सबैसँग त त्यस्तो कन्ट्याक्ट छैन, तर पनि 1-2 जनासँग कन्ट्याक्ट छ। उहाँहरूसँग त एकदमै राम्रोसँग व्यवहारी छ र उहाँसँग एकदम के भन्छ तपाईँको जतिखेर कुनै कुराको केही समस्या छ अथवा कुनै कुराको जान्न चाहँदाखेरि त्यो कुराहरू उपलब्ध हुन्छ। त्यसले गर्दाखेरि एकदमै खुसी लाग्छ यो चाहिँ यस्तो हुँदाखेरि। र वास्तवमा हाम्रो जुन यो अन प्यासी छन्, यो अन प्यासी वास्तवमा एउटा ब्लेसिङ हो, किनकि यसमा कोही पनि यो हेर्दैन कि यो मेरो छ, ऊ तेरो छ, ऊ उसको हो, ऊ उसको हो, कसैले हेर्दैन। हामी पनि हेरिरहेका छैनौँ। जहाँबाट जे समस्या आयो, जहाँबाट जुन कल आयो, मेसेज आयो, उहाँको रिप्लाई गर्छु, उहाँलाई रेस्पोन्स दिन्छु। त्यस्तै हामीलाई पनि अगाडिबाट आउँछन् र हामीले पनि आफ्नो मनमा लागेका केही कुराहरू राख्छौँ र त्योबाट सेटिस्फाइड हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर त्यसैले भन्छ अन प्यासिभ एउटा मदर टेरेसा बिजनेस, मदर अफ बिजनेस छ अन प्यासिभ। यसलाई धेरै व्यक्तिले त गलत तरिकाले हेरिरहेका छन्, तर नो माइन्ड, हामीले उहाँलाई पनि सल्युट गर्छौँ। किन भन्दाखेरि उहाँको सोचन शक्ति र हाम्रो सोचन शक्ति सेम हुँदैन, डिफरेन्स हुन्छ। त्यसले गर्दाखेरि जो यसलाई नेगेटिभ भन्छ उहाँलाई पनि सल्युट छ, जो यसलाई पोजिटिभ भन्छ उहाँलाई पनि सल्युट छ, हैन। धेरै व्यक्तिहरूले भन्छ यसमा चाहिँ बुझाउनै गाह्रो हुन्छ। मलाई त लाग्छ एकदम सिम्पल कुरो छ यसलाई बुझाउनलाई। अब बुझ्नु पर्ने जसलाई हजुरहरूले बुझाउन चाहनुहुन्छ उसलाई बुझ्नु पर्ने धेरै आवश्यकता हुन्छ। उसले यदि बुझ्न चाहनुहुन्न भन्दाखेरि म अथवा तपाईँ अथवा हाम्रो सिओ एस सर नै आएर जति भने पनि जब उहाँ बुझ्न चाहनुहुन्न तबसम्म बुझ्न सक्दैन। बुझ्ने इच्छा ऊ व्यक्तिमा हुनु पर्यो र बुझाउने तरिका हाम्रोमा हुनु पर्यो। र बुझाउने तरिका यसमा कुनै मतलब लङ प्रोसेस छैन, भेरी सिम्पल। जस्तै कि क्याटमोको कुरा आउँछ, त्यो क्याटमोमै सबै अनप्यासिभको रहस्य छुपिएको छ। त्यो क्याटमो बुझिसकेपछि यसमा अरू कुनै क्वेसनै आउँदैन। त्यसले गर्दाखेरि म जति पनि यहाँ नेपाली हाम्रो फाउन्डरहरू उपस्थित भइसक्नु भएको छ उहाँहरूलाई एउटै विनम्र अनुरोध गर्दछु कि जसले आउँछन् ठिक छ, उहाँलाई पनि सल्युट गर्नुहोस्, नआउनेलाई पनि सल्युट गर्नुहोस्। किनभने नआएर तपाईँलाई कमाइ हुँदैन भन्ने छैन। जसलाई आउनु छ आउन दिनुहोस्, आउनु छैन छोडिदिनुहोस्। तपाईँ सिङ्गो रहनुहोस्, मतलब छैन। यहाँनिर तपाईँलाई सक्सेस बनाउने काम अनप्यासिभको छन्। त्यसले गर्दाखेरि सक्सेसको यहाँ त 100% ग्यारेन्टी छन्। त्यसले गर्दाखेरि हामीलाई कोही आउँछ आउँदैन भन्नेतिर नलाग्ने हो, अर्काको कुरा नसुन्ने हो। मलाई आज हजारै जना आएर अनप्यासिभको बारेमा उल्टा गलत सलत बोले पनि म उहाँलाई पोइन्ट टु पोइन्ट जवाब दिन्छु, तर म नेगेटिभ कहिले पनि हुन्न। किनभने जबदेखि अनप्यासिभमा लागे तबसम्म अनप्यासिभलाई ठुलो हुँदै देखिरहेको छ, सानोतिर गइरहेको छैन, अनप्यासिभ ठुलो हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि हामीले अनप्यासिभको प्रोग्रेस हेर्नुपर्छ। प्रोग्रेस हेरेर अरू कसले के भन्छ हामीलाई त्यहाँनिर माइन्ड छैन। त्यसले गर्दाखेरि हामीले अरूकाको कुरा सुन्ने होइन। धेरै हुन्छ नेगेटिभ पनि, नेगेटिभ मान्छे नेगेटिभ हुन्छ, पोजिटिभ मान्छे पोजिटिभ हुन्छ। जस्तै एउटा बोतल पानी हुन्छ र त्यो पानीमा हामी सफा पानी भर्छौँ र त्यो पानीमा कसैले यसमा माटो हालिदिएपछि त्यो त खराब पानी हुन्छ नि त हो। तर त्यो पहिला त भरेको पानी त एकदम सफा थियो नि, त्यसमा खराब त अरू व्यक्तिले गर्यो नि हो। त्यो खराब हामीले हुनु भएन कि मेन कुरा, हामीलाई त्यो खराब हुनु भएन। हामीलाई जहिले पनि जबदेखि हामी लागेछौँ यो अनप्यासिभ ठुलो भइरहेछ र अनप्यासिभ अगाडि बढिरहेको छ र त्यो दिन पनि धेरै टाढा छैन, एकदम नजिक छन्। जुन कि हामीले जो सोचिरहेका छौँ ऊ चाहना र ऊ इच्छा छिटो भन्दा छिटो नै हामीलाई आउनेछन्। त्यसले गर्दाखेरि अरू के भन्छ म चाहिँ
म आफ्नो साथीलाई भने ऊ साथीले मलाई यस्तो यस्तो भन्छन्, म चाहिँ यसो भए मलाई चाहिँ यो तरिकाले अप्ठ्यारो भयो, त्यो तरिकाले, त्यो तरिका छोड्दिनु। त्यो तपाईको साथीको सोचन शक्ति र तपाईको सोचन शक्तिमा डिफरेन्स छ, नट सेम। त्यसले गर्दा हामीलाई जबसम्म लाग्यो हामीले पोजिटिभ भएर बस्ने हो, यसमा प्यासेज गएर बस्ने। प्यासेज नगर्नेलाई कुनै पनि सफलता भेटिँदैन र प्यासेज गर्ने व्यक्तिलाई ऊ सफलता भेटिन्छ जुन कि ऊ कल्पना पनि गरेको हुँदैन। म आज भर्खर 25 वर्षको उमेरको एउटा युवक केटो, लर्निङमा 15 वर्षदेखि म लर्निङमा छु। यो लर्निङमा त धेरै कुरा मैले बुझेको छु। त्यसले गर्दाखेरि जब आफैमाथि विश्वास हुन्छ अनि मात्र अरू काममा पनि विश्वास हुन्छ, मात्र अनि कुनै कार्यमा पनि विश्वास हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला आफ्नो भित्र आत्मालाई विश्वासिलो बनाउनु पर्छ र कार्यमा लाग्नुपर्छ, रिस्क लिने क्षमता राख्नुपर्छ। बिना रिस्कको काम छैन। जबसम्म हामी रिस्क लिँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। आज दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी कहाँ बसेका छौँ, हाम्रो नेपालीहरू कहाँ बसेका छन्। अहिले कसैलाई भन्नुस् कि यो यस्तो छन्, कसैले बिलिभै गर्न मान्दैन। तर आइसकेपछि हो झट्ट यस्तो आयो भन्छन्। त्यसले गर्दाखेरि हामी जुन कार्यमा लागेका छौँ त्यो कार्य हाम्रो एकदम सही कार्यमा लागेका छौँ र एकदम सही ठाउँमा लागेका छौँ। अरू कसले के भन्छ हाम्रो त्यो कुरा सुन्ने होइन, हाम्रो काम हेर्ने हो। काम बढिरहेछ, हामी हेरिरहेका छौँ। अहिले त यति खुसी लागिरहेका छन् कामहरू हेरेर र यसका प्रोडक्टहरू युज गरेर के भन्नु। खुसी बाँड्ने ठाउँ पनि छैन। धन्यवाद दिने एउटा जुन उत्साह हुन्छ नि त्यो नि कम भइरहेको छ हाम्रो एसपी फाडे सरको लागि। त्यो धन्यवाद दिने लायक पनि छैनौँ हामी, किनकि यति सोच अगाडि बढाएका छन् उहाँले। त्यसले गर्दाखेरि हामीलाई अर्का कुनै पनि कुराहरूलाई सुन्नु हुँदैन र जुन हामीलाई अपडेट रहनु जरुरी पर्छ, जसले गर्दाखेरि समय टु समय, समयको साथ यदि हामी चलियौँ न भन्दाखेरि हामीलाई धेरै गाह्रो हुन सक्छ। हैन, आज हामीले एउटा मोबाइल त 15,000 20,000 30,000 को मोबाइल चलाउँछौँ भन्दाखेरि त्यो मोबाइल त महिनौ दिन 2 महिना 3 महिनामा अपडेट माग्छ भने हामी त मनुष्य हौ बाबा। के हाम्रो भ्यालु छैन, हाम्रो इज्जत छैन? छ, धेरै छ। हामीले अपडेट गर्न सक्दैन, सक्छौँ, तर अपडेट गर्ने क्षमता हुनु पर्यो नि। र त्यो क्षमता जबसम्म हुन्न तबसम्म अगाडि बढ्दैन। त्यो मोबाइलले त तपाईको महिना 3 महिनामा अपडेट माग्छ भन्दाखेरि हामी त मनुष्य, हामीले अपडेट गर्नु पर्दैन? हामीले आफैले अपडेट गर्ने नि, मात्र गोलमा पुगिन्छ हाम्रो। जबसम्म हामी अपडेट गर्दैनौँ तबसम्म हामी कता पनि अगाडि बढ्न सक्दैनौँ। हजुरहरूलाई थाहा होला धेरै प्रकारका व्यक्तिले कुनै पनि बिजनेस सानो तिनो पसल थाप्छन्। 6 महिना 1 वर्ष चलायो, नाफा भएन, घटा भइरहेछ। अरे बाबा, 6 महिना चलाएर 1 वर्ष चलाएर बिजनेसमा के को फाइदा लाग्छ हजुरलाई? बिजनेसमा फाइदा हुनको लागि 5 वर्ष 10 वर्ष कुर्नु पर्छ, मात्र अगाडि बढिन्छ। जति पनि सक्सेस भएका व्यक्ति हुन् के उनीहरू पैसा लगाउने बित्तिकै कमाउन थालेछ? होइन, पक्कै पनि होइन। धेरै लगानी लगाएको छन्, बल्ल प्यासेन्स राखेको छन्, बल्ल अगाडि बढेका छन्। त्यसले गर्दाखेरि हामीलाई यो कुराहरूलाई पनि एकदम महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्ने हुन्छ। र यही भन्दै आज समय पनि धेरै भइसकेको छ। हामी त अलरेडी यो के भन्छ जोइनिङमै समय बर्बाद गरियो आजको। त्यसले गर्दाखेरि यस मञ्चमा हाम्रो ग्रेट जुन कि हामीलाई सदैव इन्डियाको हाम्रो अनुप गावन्डे सरले टेक्निकल सपोर्ट दिनुहुन्छ, त्यस्तै हाम्रो नेपाली कम्युनिटीका जयराम चौधरी सर हामीलाई टेक्निकल सम्बन्धी नलेजहरू दिइरहेका छन्। उहाँलाई म यस मञ्चमा हार्दिक अभिवादनका साथ आमन्त्रण गर्दै उहाँलाई चाहिँ
यो माइक ह्यान्ड ओभर गर्न चाहन्छु। स्वागत छ जयराम चौधरी सर हजुरलाई। थ्याङ्क यू प्रवेश सर। सर्वप्रथम त यहाँ पाल्नु भएका सम्पूर्ण फाउन्डर मित्रहरू, प्यानलिस्ट मित्रहरू, डेडिकेटर्स टिमहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो जुन आजको साँझ ग्लोबल फाउन्डर्स यहाँ आउनु भएको छ, म उहाँलाई बिर्सन चाहन्न। उहाँ हुनुहुन्छ इद्रिस मोदी सर। उहाँ हाम्रो मात्र होइन, ग्लोबल लिडर हुनुहुन्छ, उहाँ हाम्रो रोल मोडल हुनुहुन्छ उहाँ। त्यसैले म उहाँलाई रेस्पेक्टको साथ म धेरै रेस्पेक्ट गर्छु र उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज म यो ग्लोबल मञ्चमा चाहिँ धेरै बोल्न चाहिँ त्यो अरू पनि लिडरसिप टिमहरू छ, बोल्ने हाम्रो वक्ताहरू हुनुहुन्छ, त्यही भएर चाहिँ म थोरै बोल्न चाहन्छु। मेरो नाम जयराम चौधरी, म नेपालको सुनसरी जिल्लाबाट र हाल चाहिँ दिल्लीमा चाहिँ मेरो बसोबास छ। हजुर, म आज चाहिँ यो अनप्यासिभको जर्नीको बारेमा म केही बताउन गइरहेको छु। म अनप्यासिभमा कसरी जोइन भए त? म कस्तो भनेदेखि जुन सोशल मिडिया प्लेटफर्म छ त्यसमा म धेरै नै एक्टिभ रहने गरेको छु र एउटा प्रोफेसनल सोशल मिडिया साइट हो लिङ्क्डइन। म लिङ्क्डइनमा चाहिँ हमेसा चाहिँ धेरै एक्टिभ रहन्छु, किनभनेदेखि त्यहाँ चाहिँ धेरै ज्ञान गुणका कुराहरू चाहिँ प्रोफेसनल मान्छेहरूले चाहिँ पोस्ट गर्ने काम गरेको हुन्छन्। र लिङ्क्डइनको जुन भिजिट गर्दा गर्दै एकजना म्याडम, हाम्रो वन्दना नन्दा म्याडम, उहाँले चाहिँ मलाई चाहिँ म्यासेज गर्नुभएको रहेछ अनप्यासिभको बारेमा। त्यति बेला त म एकदमै बिजी थिएँ होइन, आफ्नो प्रोफेसनल लाइफमा चाहिँ धेरै बिजी थिएँ र मैले उहाँको म्यासेजलाई चाहिँ इग्नोर गरेँ। मैले चाहिँ उहाँको म्यासेजलाई हेर्दा पनि हेरिनँ। तर समय बित्दै जाँदाखेरि उहाँले चाहिँ हरेक दिन उहाँले चाहिँ अनप्यासिभको प्रडक्ट्सहरूको बारेमा चाहिँ पोस्ट गर्दो हुँदो रहेछ। अनि मैले चाहिँ यो अनप्यासिभ के हो, कस्तो प्रडक्ट्स हो, कुन कम्पनी हो होइन, मैले चाहिँ बिस्तारै चाहिँ त्यसमा चाहिँ इन्भेस्टिगेट गर्न लागेँ। वन्दना नन्दा म्याडमलाई चाहिँ मैले फलो गर्न लागेँ। त्यसपछि गएर अर्को कुरा म के बुझेँ भनेदेखि अनप्यासिभ इज दि एआई बेस्ड आइटी कम्पनी र म आइटी फिल्डमै भएको हुनाले चाहिँ त्यसप्रति अनप्यासिभप्रति मेरो चाहिँ लगाव बढ्न थाल्यो। देन आई स्टार्टेड इन्भेस्टिगेट अन दि अनप्यासिभ। त्यसपछि गएर आई फाउन्ड आउट दि कन्ट्याक्ट नम्बर फर वन्दना नन्दा। त्यसपछि मैले के गरेँ भने वन्दना नन्दालाई मैले कल गरेँ, त्यो म्याडमलाई कल गरेँ। उहाँले चाहिँ मलाई फुल डिटेल प्लान भन्नुभयो अनप्यासिभको बारेमा। आई एप्रिसिएट वन्दना नन्दा हु हेल्प मी टु जोइन अनप्यासिभ। अनि मैले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो फाउन्डरसिप लिएँ र म वन्दना नन्दा म्यामलाई चाहिँ स्यालुट भन्न चाहन्छु, जसले चाहिँ मलाई यो अनप्यासिभको प्लेटफर्ममा ल्याउनु भयो। उहाँ चाहिँ एलसी लिडर पनि हुनुहुन्छ। हजुर, यसरी चाहिँ म अनप्यासिभमा चाहिँ मेरो चाहिँ जोइन भएको हो। अर्को कुरा गर्दाखेरि हाम्रो नेपाली टिम, हाम्रो नेपाली सोसाइटीमा हाम्रो अनप्यासिभको धेरै जरुरी छ। त्यही भएर चाहिँ म यो जरुरी भएको हुनाले चाहिँ अनप्यासिभ डेडिकेटेड टिमलाई चाहिँ हाम्रो नेपाली सोसाइटीमा चाहिँ हेल्प गरिदिनुहोस् होइन। हाम्रो यसको जरुरी छ। हाम्रो चाहिँ सोसाइटी धेरै नै पछाडि परेका छन् होइन। त्यसको लागि चाहिँ अनप्यासिभ डेडिकेटेड टिमको साथसाथै अरू जुन ग्लोबल टिमहरू छ, हामीलाई सहयोग गर्नुहोस्। हाम्रो नेपालीलाई चाहिँ पोभर्टी लाइनबाट चाहिँ माथि उठाएर लैजानुहोस् भन्ने हामी चाहिँ अपेक्षा राखेका छौँ। र यही कारणले गर्दा चाहिँ हामी चाहिँ अनप्यासिभको नेपाली वेबिनार चाहिँ स्टार्ट गरेका हौँ साथीहरू। स्टार्ट गर्दाखेरि चाहिँ हामी के गर्छौँ भनेदेखि अनप्यासिभको गुडनेसहरूलाई, अनप्यासिभको स्पेसियालिटीहरूलाई चाहिँ हामी सेयर गर्ने गर्छौँ। तर हाम्रो नेपाली सोसाइटीमा चाहिँ अलिकति मेन्टालिटीमा चाहिँ पछाडि परेका छन्। उहाँहरूको सोच चाहिँ अलगै छ कि अनप्यासिभ नेटवर्किङ कम्पनी हो, नेटवर्क मार्केटिङ कम्पनी हो, एमएलएम हो होइन। तिनीहरूलाई चाहिँ योबाट डर छ कि हामी ठगिने हो त होइन। म यो भन्न चाहन्छु नेपाली सोसाइटीलाई कि यो अनप्यासिभ आइटी कम्पनी हो र यो एडभान्स टेक्नोलोजी आर्टिफिसियल इन्टेलिजेन्स को थ्रुबाट चाहिँ
एडभान्स प्रडक्टहरू हाम्रो एउटै छाना मुनि एउटै रूप मुनि वन स्टप सपमा चाहिँ ल्याएका छन्। हाम्रो इन्टरनेटमा जति पनि प्रडक्ट्सहरू छन् जुन भिन्दै प्लेटफर्ममा छ, सबै प्लेटफर्मलाई एउटै छाना मुनि राखेका छन् र हामीले चाहिँ एउटै युजर आइडी र लगइनको साथमा चाहिँ सबै प्रडक्टहरूलाई युज गर्न सक्छौँ। र यसको मेन चाहिँ हाम्रो जुन मेन सिइओ हुनुहुन्छ उहाँ एस मुफारा, उहाँ चाहिँ एकदमै उहाँको हार्ट चाहिँ एकदम राम्रो छ। उहाँलाई चाहिँ बिल गेटको माइन्ड अनि मदर टेरेसाको हार्ट भनेर भनिन्छ। उहाँको चाहिँ मेन मोटिभ नै सोसाइटीलाई हेल्प गर्ने हो, पछाडि परेका जनताहरूलाई चाहिँ अगाडि ल्याउने हो हैन। र त्यस्तो महान कम्पनीमा हामी चाहिँ आबद्ध छौँ हैन। त्यसैले नेपाली सोसाइटीका साथीहरू जो यहाँ उपस्थित हुनुभएको छ, आउनुहोस् हैन, अनप्यासिभ जोइन गर्नुहोस्। हामी आफ्नो मात्र हैन सोसाइटीलाई अगाडि बढाउनु पर्छ र हाम्रो आफ्नो सोसाइटीलाई नेपालमा सीमित मात्र नराखेर ग्लोबली अल ओभर द वर्ल्ड हामी चिनाउन सक्नुपर्छ। र अरू पनि प्यानलिस्टहरू हुनुहुन्छ यहाँ वक्ताहरू, उहाँहरूलाई चाहिँ उहाँहरू पनि बोल्न चाहँदै हुनुहुन्छ, उहाँहरूलाई टाइम दिन चाहन्छु र यति भन्दै चाहिँ म 2 शब्द आफ्नो यही मन्तव्य टुङ्ग्याउन चाहन्छु। ब्याक टु यु शम्भु सर, आई एम डन विथ माई प्रेजेन्टेसन। थ्याङ्क यू म्याम। थ्याङ्क यू जयराम सर। यहाँले आएर आज एकदमै आफ्नो अनप्यासिभको जर्नी र अनप्यासिभको विषयमा यहाँले के कति कुराहरू बुझ्नु भएको छ, एकदमै छर्लङ्ग स्पष्टसँग हामी माझ सेयर गरिदिनु भयो। र म आशा गर्दछु आजको यस वेबिनारमा उपस्थित हुनुहुने सम्पूर्ण फाउन्डरज्यूहरूले उहाँको विचार, उहाँको जर्नी र उहाँको अनप्यासिभ प्रतिको थिङ्किङ, हाम्रो एस मुफारे सर प्रतिको उहाँको थिङ्किङ हामी सबैले चाहिँ जानकारी पायौँ। उहाँले चाहिँ कसरी अगाडि बढाउनु भएको रहेछ आफ्नो जर्नीलाई। र उहाँ एउटा आइटी सेक्टरको व्यक्ति पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ र उहाँले जति पनि विचारहरू आज यहाँ हाम्रो यस मञ्चमा प्रस्तुत गर्नुभयो त्यसबाट पनि हामी बुझ्न सक्छौँ कि अनप्यासिभको महत्त्व के कति छ र अनप्यासिभले भोलिका दिनमा हाम्रो सुन्दर भविष्यको जुन हामीले कल्पना गरेको छौँ ती सपनाहरूलाई साकार पार्न कुन हदसम्म हामीलाई सहयोग गर्नेछ भन्ने कुराको अनुमान हामी यस्ता विज्ञहरूको सरसल्लाहबाट, उहाँहरूको विचारबाट पनि हामी अनुमान लगाउन सक्छौँ। त्यसै गरिकन यहाँ हाम्रो यस मञ्चमा युएसएबाट हाम्रो नारायण सर उपस्थित हुनुहुन्छ। मैले अघि नै उहाँलाई प्यानलिस्टमा जोइन गरिसकेको थिएँ। नारायण सर, यहाँले यदि हामीलाई सुन्दै हुनुहुन्छ भने कृपया यहाँ हाम्रो यस मञ्चमा आएर आफ्नो अमूल्य विचार हामी माझ साझा गरेर हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु। नारायण पोखरेल सर। Thank you, Shambhu Dungel sir, all leaders, panelists, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण फाउन्डर साथीहरू र प्रोस्पेक्ट्स जो सुन्न चाहनुहुन्छ, जसलाई अनप्यासिभ विषयमा बुझ्न मन छ, उहाँहरूको लागि म केही कुराहरू सेयर गर्न गइरहेको छु। पहिले मेरो यो चिसो वातावरणलाई हेरिदिनु होला। अमेरिकामा हिउँ परेको छ, पुरा चिसो छ है। अहिले म बाहिर मेरो घरको बाहिर आएर चाहिँ यो म तपाईहरुसँग शेयर गर्न गइरहेको छु। एक्चुअली मेरो अफिस जानेला भयो। आई हेभ 15-20 मिनट्स टु बी विथ यु है। वास्तवमा मैले दुईजना साथीहरुको प्रवेश सरको र हाम्रो जयराम सरको मैले कुरा सुने। अनप्यासिभलाई वास्तवमा राम्रोसँगले ध्यान दिएर सुन्न चाहिएन र आफैले हेर्न चाहिएन भनेदेखि अनप्यासिभलाई झट्ट बुझ्न गाह्रो छ। किनभने मैले पहिले पनि भनेको छु, यो केही प्रोडक्ट लिएर आउने कुरो भनौँ, फिजिकल प्रोडक्ट यहाँ छैन। यो डिजिटल सम्बन्धीको प्रोडक्ट भएको कारणले गर्दा सबैको दिमागमा छट्ट पस्दैन। हामीले पसाउने प्रयास गर्नुपर्छ। हामीले जोइन गर्दा 2020 को डिसेम्बर महिनामा मैले जोइन गर्दाखेरि अनप्यासिभमा देखाउने कुरो पनि केही थिएन। तर मैले रेकर्डेड भिडियोजहरु, पुराना रेकर्डेड भिडियोजहरु, हाउ अनप्यासिभ डेभलप्ड, हाउ अनप्यासिभ स्टार्टेड, एस मुफारे सरले
लिडरसिप काउन्सिलमा अहिले लिडरसिप काउन्सिलमा भएका व्यक्तिहरूलाई अनप्यासिभ कसरी सेयर गर्नुभयो, उहाँको मनसाय के हो एक्चुअली, त्यो कुराहरू बुझ्न जरुर छ। उहाँले नबडी विल बी लेफ्ट बिहाइन्ड भन्नुभएको छ, कसैलाई पनि पछाडि छोड्न चाहनु भएको छैन इन्ट्रेस्टेड फाउन्डर्स हुन चाहेका व्यक्तिहरूलाई। र उहाँले भन्नुभएको छ मदर, अघि हाम्रो एकजना सरले जोड्नु भएको थियो, मदर टेरेसाको कुरा गर्नुभएको छ। मदर टेरेसाको माइन्डलाई विचार गर्नु पर्यो, उहाँले के गर्न चाहनु भएको थियो। उहाँले त फाउन्डेसन स्टार्ट गरेर कलकत्तामा के गर्न चाहनु भएको थियो। एस मोफारे सरले त्यही वातावरण सृजना गर्न खोज्नु भएको छ। जस्ट हामी कल्पना गरौँ न, अहिले भएका प्रडक्टहरुमा अर्निङ भएको कुरा हामीसँग आउँछ र आउँदैन नि। एभ्री डे वी आर sorry, every day we are using the mobile phone, every day we are using Facebook, every day we are using TikTok, every day we are using Google, every day we are using, these things are very necessary for us. यी कुराहरु हामीलाई एकदमै आवश्यकता छ। हामी चलाउँछौं, कसरी इन्कम हुन्छ भन्ने कुरालाई पनि ध्यान दिएको छैन। मैले पनि एनपीएस जोइन गरेपछि मात्रै ध्यान दिएको, म गुगल सर्च गर्न चाहिँ यसका रेभेन्युजहरु हेर्न थाले, यो त यस्तो पो जिनिस रहेछ त भन्ने कुरा मैले बुझेँ। र आज एस मोफारे सरले के भन्दै हुनुहुन्छ भने आउनुहोस् तपाई जोइन हुनुहोस्, हामी 1% भित्र परौं, वर्ल्डको पपुलेसनमा 1% भित्र परौं र हामी जति हुन्छ त्यसको शेयरिङ सबैलाई बाँडौं। यो ह्युम्यानिटीलाई लिफ्ट गर्ने मनसायले लिएर आउनु भएको। नत्र त उहाँले व्यक्तिगत रूपमा आफै नै 4-5 जना साथीहरुसँग चाहिँ समन्वय गरेर यो कम्पनीलाई चाहिँ आफै अगाडि बढाउनु भएको भए भोलि हामी आज फेसबुकमा, ट्विटरमा, गुगलमा जोइन गरे जस्तो गरेर जोइन गर्दा भइहाल्थ्यो नि। उहाँले हामीलाई यो वातावरण दिनुपर्ने कारण के हो त? यो कुरा बुझ्न जरुर छ। हामीले आज फेसबुक चलाएका छैनौं होला र? We are not using Facebook now, we are using the Facebook, we are using the अघि सरले लिंक्डइन को कुरा गर्नुभयो, we are using that. Google हामीलाई चाहिन्छ, GoDaddy we use for the businesses, PayPal we use for payment and all. यी हामी सबै प्रोडक्ट चलाइरहेका छौं त, हामीहरुलाई कसैले आइज पनि भनेको होइन। कति आवश्यकता रहेछ त। त्यसकारणले गरेर एस मोफारे सरले तिमी आफै चलाऊ, तिमी आफै अर्निङ गर, जान्दैनौ चलाउन भन्देखि सुतेर बस न, हामी चलाइदिहाल्छौं तिम्रो लागि। किनभने आज फेसबुक नचलाउने मान्छेहरु पनि त अरूको हेरेर त देखिरहेका छन् नि उनीहरुले पनि। त्यसले गरेर यसलाई यसरी बुझ्न जरुरी छ कि यसलाई ह्युम्यानिटीलाई लिफ्ट गर्नको लागि नै एस मोफारे सर आउनु भएको। अझै म नेपाली साथीहरुले, इन्डियन साथीहरु त दे आर भेरी भेरी अहेड अफ अस। अझै नेपाली साथीहरुलाई म के भन्छु भन्देखि यु आर भेरी लक्की। अहिलेसम्म लन्च पो भएन त, लन्च भइदिएको भए तपाईहरु रहनुहुन्थ्यो पछाडी। थ्यांक्स, इट्स नट लन्च येट। अझै पनि मेरो त चाहना के छ भन्देखि लेट इट गो फर सम मन्थ। अझै नेपाली साथीहरु जोइन हुन सक्नुस्, बुझ्नुस्, यसलाई कम्पेयर गर्नुस्। अहिले भएको प्रोडक्टहरु, अहिले भएका प्रोडक्टको इन्कमलाई कम्पेयर गर्नुस्, त्यसको 10% मात्रै ल्याउनुस्, आफ्नो क्याल्कुलेसन गर्नुस्, व्हाट विल बी द बेनिफिट भनेर भन्छु म। अर्को कुरा, जो साथीहरु फाउन्डर भइसक्नु भएको छ, उहाँहरुले अहिले त ब्याक अफिस खोलेर चाहिँ प्रत्यक्ष रूपमा देखाउन सक्नुहुन्छ कि यस्तो प्रोडक्टहरु आइरहेको छ, यहाँ हेर्नुस् भनेर लगेर मोबाइल लगेर देखाउन सक्नुहुन्छ। हाम्रो पालामा त्यो पनि थिएन। हामी त अघि मैले भने नि त्यो गुगल युट्युब सर्च गरेर बुझेका कुराहरु यिनीहरु भनेका। लगेर बुझाउनुस्। फेरि सामान्य भन्दा सामान्य मान्छेलाई लगेर बुझाउन चाहनु भयो भने तपाईको वेस्टेज अफ टाइम हुन्छ। अलिकति बुझेको मान्छेलाई बुझाउनुस् र उहाँ मार्फतबाट उहाँको परिवारमा जाओस्। परिवारको एउटा सदस्यलाई अलिकति बुझ्न सक्ने सदस्यलाई बुझाउनुस्। आर्थिक पाटोमा त्यति साह्रो अहिले तत्कालमा टेन्सन नलिनुस्, किनभने आर्थिक पाटो भनेको अहिले चाहिने भनेको $100 मात्रै हो। त्यो बुझाउनु पनि होस् फेरि मान्छेहरुलाई, तपाईहरुलाई कति चाहिन्छ भनेर पनि बुझाउनुस्। त्यो भनेको भोलिको पाटो, त्यो भनेको लन्च भइसके पछाडी निकाल्नु पर्ने कुरा हो। वेट गर्ने टाइम छ त्यसमा। अहिले चाहिएको तत्कालमा $100, $102 मात्रै हो। त्यसको लागि उहाँहरुलाई बुझाउनुस्। कति साथीहरुले के बुझाउन कमजोरी भएको छ भने जोइन गर्ने, हाउ टु जोइन। अर्को कुरा, कति पैसा लाग्छ भन्ने कुरो क्लियरिफिकेसन मान्छेलाई पुगेको छैन। अहिले तत्कालमा चाहिने हो कि जम्मै पैसा कि भोलि लन्च भएपछि निकाल्नु पर्ने हो भन्ने कुरालाई पनि एकदम राम्ररी बुझाइदिनुस्। र प्रोडक्ट युज गर्ने कुरामा कतिजना यो हाम्रो अमेरिकामा भएको साथीहरु पनि प्रोडक्ट युज गर्ने, मैले त चलाउनै जानेको छैन, मैले चलाउन नजानेछु किन जोइन गर्ने भन्ने खालको वातावरण पनि छ। उहाँहरु त्यो सोचमा हुनुहुन्थ्यो पहिले,
पर्दैन, चलाउन जान्नु पर्दैन। प्लग एन्ड प्ले, जोडिदिनुहोस्, रिल्याक्स गर्नुहोस्। यसले कम्पनीले आफै नै हाम्रो लागि काम गरिदिने काम गर्छ, डोमेन नेम क्रिएट गरिदिने काम गर्छ र हाम्रो लागि कम्पनीले सबै थोक गरिदिने भन्ने मनसायले आउनु भएको छ भने हामीले यसलाई बुझ्न र बुझाउन जरुर छ। अर्को कुरा, ब्याक अफिसमा गएर ब्याक अफिसमा गएर तपाईहरुको ई बुक जुन जेफ्रे मोर्लकले लेख्नु भएको ई बुक छ, त्यो ई बुकलाई आफ्नो भाषामा माथि ल्याङ्ग्वेज सेलेक्ट ल्याङ्ग्वेज भनेको छ, नेपालीमा त्यसलाई क्लिक गर्ने बित्तिकै नेपाली ल्याङ्ग्वेज क्लिक गर्ने बित्तिकै ई बुक सम्पूर्ण नेपालीमा आउँछ। यदि इङ्ग्लिसमा अलिकति समस्या छ भने, सम्पूर्णलाई समस्या नहोला, कसैलाई त्यो नेपालीमा सरर पढ्न सकिन्छ त्यो के छ त्यहाँ भित्र भन्ने। यो that ebook speaks a lot about OnPassive है। अनि म तपाईहरुलाई अर्को कुरा पनि के अनुरोध गर्न चाहन्छु भने यसलाई वास्तवमा बुझ्नको लागि चाहिँ पुरानो भिडियोजहरु चाहिँ एकदम 18 तिर 19 तिर त्यो वेबिनारको रेकर्डेड वेबिनारमा भएका भिडियोजहरुलाई राम्रोसँग हेर्नुहोस्। डेफिनेटली डाउन द रोड OnPassive इन्डिभिजुअललाई हेल्प डेफिनेटली गर्नेवाला छ। अघि प्रवेश सरले एउटा वर्ड युज गर्नु भएको थियो, इफ यु डोन्ट ह्याभ अ पेशेन्स यु विल नट विन। सरले भन्नुभएको थियो रिस्कको कुरा भन्नुभएको थियो, कुनै पनि कुरामा रिस्क नभए हुँदैन। एउटा कुनै पनि हामीले बिजनेसेसहरु अथवा कुनै पनि हामीले कामहरु गर्न खोज्दाखेरि त्यसका नेगेटिभ र पोजिटिभ पाटाहरू हुन्छन्। तर यो बिजनेसमा चाहिँ मेरो आँखाले देख्दाखेरि मैले नेगेटिभ पाटो देख्दिन। तर अहिले भएका 20वटै प्रोडक्टमा सबै प्रोडक्टहरु स्ट्रङ हुन्छन्, उत्तिकै कमाउँछन्, उत्तिकै हामीलाई बेनिफिट दिन्छन् भन्ने चाहिँ होइन। त्यसमध्येबाट 10-15 प्रोडक्टहरु स्ट्रङ हुन्छन्। जस्तै अहिले फेसबुक स्ट्रङ छ, त्यस्तै स्ट्रङ हुन सक्छ। कुनै एउटा प्रोडक्टहरु वीक हुन सक्छ, त्यो आफ्नो आफ्नो ठाउँमा। तर त्यो हाम्रो टाउको दुखाएको विषय होइन, यो भनेको कम्पनीको टाउको दुखाएको विषय हो। स्ट्रङनेस कति गराउने, कति अगाडि बढाउने भन्ने कुरामा उहाँहरुको कुरो हो। हामीले त जोइन गरेर सुनिदिने हो र जसरी उहाँहरुले एउटा पे स्ट्रक्चर बनाउनुहुन्छ त्यो पे स्ट्रक्चरमा हामीलाई सामेल गराउनुहुन्छ र हामीले त्यसबाट धेर थोर जति लिन्छौं लिन पाउँछौं। यति कुरा के हो भनेदेखि कुनै पनि एसियन मुलुकको इन्डिभिजुअल्सले फाउन्डर पोजिसन लिनु भएको छ, उहाँहरुको लाइफ स्ट्याटस चाहिँ यति धेरै चेन्ज हुनेवाला छ, यति धेरै चेन्ज हुनेवाला छ। किनभने द पे स्ट्रक्चरमा पे हुने सिस्टम भनेको मैले सब जहाँसम्म बुझेसम्मलाई इज द सेम अमाउन्ट what we got, what Asma Forrester will get, what other leadership council will get, what I will get, what you will get, the same thing. किनभने यो त थोपा गरेर डिभाइड गरेर हाम्रो वालेटमा हाल्ने कुराहरु भएको छ। त्यसपछि कसैलाई पनि पिछाडी छोड्ने होइन, सबैको लाइफलाई अगाडि बढाउने हो भन्नुभएको छ। अर्को कुरो उहाँहरुले बढी मात्रामा फोकस के गर्नुहुन्छ भनेदेखि स्ट्रीट पिपल, जुन हाम्रो नेपाली भाषामा भन्दाखेरि चाहिँ सडक व्यक्तिहरु हुनुहुन्छ जो उहाँहरुको लागि जस्तो घाँस बास र कपास छैन, विशेष फोकस उहाँहरुलाई हेल्प गर्ने भन्ने कुरो छ। कसरी तपाईलाई पुगेर अलिकति सोच्नुस् त, यो कुरो उहाँहरुले भन्नुहुन्छ कि तपाईलाई पुगिसकेपछि त्यो ठाउँमा गएर हेल्प गर्नुहोस् भन्नुहुन्छ भने तपाईलाई पुग्ने गरी नै दिने विचार गर्नु भएको छ उहाँहरुले। र म धेरै समय लिन चाहन्न, यसमा पोजिटिभ भएर अध्ययन गरेर राम्रोसँग हेरेर चलाउन जान्दिन कि भन्ने कुरालाई टेन्सन नलिकन एकचोटी एउटा फाउन्डर पोजिसन लिनका लागि म सम्पूर्ण नेपालीहरुलाई चाहिँ अनुरोध गर्छु। किनभने तपाईहरुले धेरै ठाउँमा धेरै बिजनेसेस हुँदी तपाईहरुले पैसा खर्च गरेर त्यसलाई त्यसबाट फाइदा पनि लिन सक्नु भएको छैन होला, त्यसले गर्दा तपाईहरुलाई डर लागेको होला। तर डिजिटल प्रोडक्ट भनेको यो हामीले कम्पेरिजन त हामी गर्न सक्छौं अहिले भएका प्रोडक्टहरुसँग, तर झट्ट बुझ्न चाहिँ गाह्रो हुन्छ। यसमा अलिकति आईटी सम्बन्धीको नलेज भएको व्यक्तिहरुले बुझ्न सक्नुहुन्छ, तर सामान्य मान्छेलाई चाहिँ झट्ट बुझ्न गाह्रो हुन्छ। कसरी इन्कम हुन्छ भन्ने कुरालाई त्यो इन्कमको पाटो हेर्न पनि अलिक गाह्रो हुन्छ। त्यसमा पनि अब नेपालमा त्यो अलिकति त्यस्तो खालको वातावरण छैन। गर्नेले त गर्नु भएको छ, तर सम्पूर्ण सामान्य व्यक्तिहरुको लागि त्यस्तो वातावरण छैन। यही हामी अमेरिकामा आएकोले पनि सम्पूर्णले ती कुराहरु युज गरेका छैनौं। त बुझ्नलाई जरुर छ, बुझ्नुस् र यसमा सामेल हुनुस्, साथीहरुको कुरा सुन्नुस्
invite your friends. म यति भन्दै म Dr. Modi Dr. Modi is my motivator. He is all my. He helped me a lot when I joined. I asked a lot of questions. I have invited him. He shared his views to our Nepali friends living in the USA, Canada, Australia, UK, and other LC leaders, Jeffrey Morlock, Susie McRae. These all people help us a lot to understand. And मैले त्यही कुरा सोचेर चाहिँ मलाई मेरो आह्वानमा उहाँहरू आएर हामीलाई जसरी हेल्प गर्नुहुन्थ्यो यो नलेज दिनका लागि म तपाईहरुको लागि म त्यही सोच्छु कि मेरो प्रेजेन्स नै यसो म देखिए भने पनि र दोडा कुराहरु राख्दाखेरि पनि उहाँहरुलाई हेल्प हुन्छ भने व्हाई नट टु गेट सम टाइम भनेर म भरिसक्कै मिलाएर आउने प्रयास गर्छु र साथीहरु अगाडि बढ्नुस् शेयर गर्नुस् आउनु भएन भने चिन्ता नलिनुस् उहाँहरुलाई यसले साथ दिएन उहाँहरुले यसलाई बुझ्न सक्नु भएन भनेर बुझ्नुपर्छ जो आउन चाहनुहुन्छ जसले बुझ्न चाहनुहुन्छ उहाँहरु राम्ररी बुझाएर यसमा सामेल गराउने प्रयास गर्नुस् साथीहरु नेपाली साथीहरु आउनुस् जोइन गर्नुस् र आफ्नो फाइनान्शियल स्ट्याटस लाइफ स्ट्यान्डर्ड पारिवारिक अर्को एउटा कुरामा जोडिहालौं आज तपाईले जोइन गरेको फाउन्डर पोजिसनले तपाईको जीवन रउन्जेलसम्मलाई त थोरै मात्रै हेल्प भयो भने पनि यो ट्रान्सफर हुन्छ यो डाइनेस्टी टु डाइनेस्टी तपाईदेखि तपाईको छोरालाई तपाईको छोरादेखि तपाईको नातिलाई अथवा अनप्यासिभ बिजनेस यो संसारमा रउन्जेलसम्म ट्रान्सफर हुन्छ यो त्यो कुरा पनि बुझ्नुस् आज तपाईको $102 आज तपाईको एउटा फाउन्डर पोजिसनले विगतमा फ्युचरमा हुने जेनेरेसन्सलाई पनि हेल्प हुन्छ भन्ने कुरालाई मध्यनजर राखेर मेहनत गर्नुस् काम गर्नुस् त्यति जुटाउनुस् जोइन गर्नुस् रिल्याक्स गर्नुस् थ्यांक यू भेरी मच all friends who have joined. Samu sir, thank you. Take the mic back. Thank you नारायण सर यहाँले आएर एकदमै अमूल्य विचार जो हामीमा साझा गर्नुभयो यसले पनि मलाई लाग्छ आज जति पनि फाउन्डर मेम्बरजीहरु उपस्थित हुनुहुन्छ उहाँहरुमा चाहिँ एक किसिमको ऊर्जा पक्कै पनि थपिएको छ र जुन काम गर्ने एउटा स्पिरिट छ जुन सोच छ त्यो सोचमा चाहिँ पक्कै पनि सकारात्मक परिवर्तन आएको हुनुपर्छ भन्ने आशा गर्दै नारायण सरले जो आफ्नो विचार यस मञ्चमा राखेर हामीलाई सहयोग गर्नुभएको छ र विगतका दिनहरूमा जस्तै आगामी दिनहरूमा पनि यसरी नै यहाँले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै म पुनः फेरि हाम्रा अर्का महान लिडर हुनुहुन्छ दिग्गज लिडर हुनुहुन्छ उहाँ चाहिँ इन्डियाको उत्तराखण्डबाट हरिद्वारबाट हुनुहुन्छ हाम्रो विजय गिरी सर यहाँलाई म हार्दिक स्वागत गर्दछु यस मञ्चमा सर यहाँले आएर आफ्ना बहुमूल्य विचार चाहिँ हामीमा साझा गरेर चाहिँ हामी सबैलाई चाहिँ ऊर्जा अझै थप ऊर्जा थप्ने खालको वातावरण तयार गरेर हामीलाई चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सर यहाँलाई स्वागत छ सर यस मञ्चमा अगाडि बढ्नु होला सर नमस्कार सर थ्यांक यू मलाई इन्भाइट गर्नको लागि र साथै धेरै भन्दा नि धेरै धन्यवाद गर्न चाहन्छु हाम्रो एलसी मेम्बर एन्ड डाक्टर इदिश मोदी सरले आयुर्वेदिकको काम गरेर धेरै मान्छेको हेल्प गर्नुहुन्छ साथै हाम्रो पनि हामी जस्तो अनभिज्ञ मान्छेलाई पनि ज्ञान दिएर ओनपीसीको बारेमा विषयमा जानकारी दिनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद थ्यांक यू नमस्कार आफ्नो बारेमा जानकारी के दिउँ भने मेरो नाम विजय गिरी सरले दिनु भइसकेको छ इन्डियाको उत्तराखण्ड हरिद्वारको डियरेस्ट साथै तपाईहरु ओन पेसी विषयमा मैले धेरै भन्दा नि हाम्रो पोखरेल सरले यति राम्रो तरिकाले भन्नुभयो कि सबै मान्छेलाई ओन पेसी बुझ्दैन बुझेको हुन्थ्यो भने अमेरिका जो एकदम दिमागदार कंट्री को सबै फाउन्डर आउँथे फाउन्डरशिप लिन्थे तर भन्छ कसैलाई म्याथ इजी आउँछ कसैलाई फिजिक्स आउँछ कसैलाई केमिस्ट्री बुझ्छ त्यसै यहाँ बुझ्ने मान्छेले ओनपेसी बुझेको नबुझ्ने मान्छेले ओनपेसीलाई नेटवर्क मार्केटिङ भन्ने यरी यस्तो एक भनेर स्केम भनेर यस्तो हुनै सक्दैन कसरी यति धेरै इन्कम पाउँछ भनेर उहाँले छाड्नुभएको छ तर जो मान्छे बुझ्नुभयो तपाईहरु पार्टिसिपेन्टलाई
वेलकम, धेरै धेरै राम्रो। आउने समयमा अब म भन्छु अहिले अब झट्टै कुनै पनि चिज आएर मार्केटमा, या मार्केट त छोड्नुस्, मैले गाडी स्टार्ट गर्छु झट्टै त गाडी एकदम 100 को स्पिडमा जान्न, तर 100 को स्पिड पकड्छ। बिस्तारै बिस्तारै हामीले एक्सिलेटर दियो भने त्यो 100 को स्पिड पकड्छ, र जब 100 को स्पिड पक्ड्यो भने अलि अगाडि पनि हुन्छ, 120 पनि हुन्छ, 150 पनि हुन्छ। त्यसै आउन अहिले मेरो औँसीबाट पैसा आएन, 1 साल पछि आउला, 2 साल पछि आउला। जुन बेला आउन सुरु भयो, गाडी स्टार्ट भयो भन्यो भने रनवेमा दौड्दा दौड्दा यति स्पिड हुन्छ। त्यस्तै अन पेसिभ आएपछि आउने समयमा 5 साल पछि त मेरो कति धेरै इन्कम हुन्छ। त्यस्तै 5 साल पछिको हेर्नुस्, 10 सालमा झन् धेरै हुन्छ, 20 सालमा झन् धेरै हुन्छ। मैले जति खाने छु मैले खाइहाल्छु, त्यसको पछि आफ्नो पुस्ताहरूलाई हेर्नु। आउने समयको मेरो छोराछोरीको नानीहरू फेरि उहाँको भन्छ नि नाति पलाती खलातीले कति इन्कम गर्ला, किन आउने समय अल चिज जस्तो 2000 अगाडि भन्दा नि हामीले के गर्थ्यो, मोबाइल पनि थिएन राम्रोसँग, ल्यान्डलाइन फोन थियो। तर अब मोबाइल आयो, मोबाइल ब्ल्याक एन्ड व्हाइट आयो। ब्ल्याक एन्ड व्हाइट आएपछि फेरि भिडियोमा आयो, मेमोरी कार्ड वाला आयो। अब त मोबाइल भित्रै 128 256 GB वाला मेमोरी कार्ड आइसकेछ। साथै वाइफाई आइसक्यो। नेट पनि पहिला हामीले 500 रुपैयाँमा GB लिन्थ्यो, अहिले 500 मा 3 महिनामा मैले युज गर्छु। डेली 1.5 2 GB युज गर्छु, पहिला 1 महिनासम्म मैले युज गर्छु। त्यस्तै आउने समयमा हर चीज डिजिटल हुनेछ। डिजिटल हुँदाखेरि जो प्रोडक्ट छ एआई बेसको डिजिटल प्रोडक्ट अहिले 20-22 छ, आउने समयमा 50 हुन्छ, 100 हुन्छ, 250 हुन्छ, पता नि कति। जुन समयको माग हुन्छ त्यही प्रोडक्ट हाम्रो पेसीबाट निस्किन्छ। र आज समयको रियलमा हामी जति फाउन्डर छ हाम्रो भ्यालुएबल बढ्ने हो। र पोखरेसरले भन्नुभयो कि लन्च भयो, धेरै राम्रो कुरा। लन्च भयो, लन्च भइदियो भने त हामीले थोडी न पाउँथे, र हामीले अरू मान्छेलाई जो आवश्यकता छ, हुन सक्छ अहिले पनि धेरै छ जसको पास पुगेको छैन, सिस्टमको छैन, उहाँलाई पनि हामीले ल्याउन सक्छौँ। धेरै भन्दा धेरै हामीले यो सिस्टम अगाडि सकौँ, मान्छेहरूको भविष्य बनाउन सकौँ। जरुरत परेको खर्च हुनुमा हाम्रो सोचाइमा यो छ, उहाँले आफ्नो सोचाइको चेन्ज गरून्। चेन्ज कसरी कि मेरो यो छ कि ओ नानीलाई के गरौँ, धेरै पैसा दिएर बाहिर विदेशमा या नोकरी गर्न या जागिर गर्नको लागि पठाउँ। तर उहाँलाई यस्तो अपर्च्युनिटी पाउँछ भने मात्र $102 मा, अगर यस्तै सिस्टम अगर $102 मैले बनाउन चाहन्थे हुन्थ्यो न, मलाई पनि करोडौं लाग्थ्यो। त्यसलाई मलाई दिन रात खटिन पर्थ्यो, तर यहाँ खटिन पर्दैन। यस्तो सिस्टम एस पोखरेसरले बनाउँदिनुहुन्छ। हामीले लगाएर बस्यो, एकछिन आधा घन्टा 1 घन्टा आफ्नो सिस्टमलाई बुझ्यो, बस बिजनेस हाम्रो हातैमा छ। त्यो बिजनेसलाई बुझ्ने हो, अन पेसीलाई बुझ्ने हो। अन पेसी छिटो बुझ्यो, मलाई पनि 3 महिना लाग्थ्यो। मैले भने सिस्टम हो, कसरी इन्कम आउने हो, कसरी के गर्ने हो, प्रोडक्ट्सलाई मार्केट पनि हो कि होइन, हामीले एफिलिएट हो कि होइन, र मैले मान्छे जोड्ने कि होइन, त्यो सिस्टमलाई मैले बुझ्दा मलाई 3 महिना लाग्यो। साथै एफिलिएट मार्केटिङ, इमेल मार्केटिङ, त्यस्तै धेरै त मार्केटिङ छ। युट्युबरले कसरी इन्कम गर्छ, कसरी ल्याउँछ भनेर त्यो पनि हामीले हेरेँ। त्यसलाई मलाई 3 महिना लाग्थ्यो। तर यहाँ झट्टै कसैले बुझ्दैन, अब बुझ्न चासो छ बुझिहाल्छ, मेहनत गर्छ। र साथै सरले भन्नुभयो रिस्क त 100% छ, हर जग्गामा रिस्क छ। अगर मलाई रिस्कको अगर डर लाग्थ्यो या मलाई कुनै चिज पनि लाग्थ्यो भने म एउटा साइकल पनि सिक्न सक्दिनँ। म साइकल चलाउँदाखेरि म खस्छु कि मेरो चोट छ कि
मेरो नाक भाँचिन्छ कि मेरो टाउको फुट्छ कि, त्यो पनि त डर हो, त्यो पनि त रिस्क हो। तर मैले त्यो रिस्कलाई खेर फाले, जा रिस्क, भाँचे भाँच्छ, फुटे फुट्छ। त्यस्तै यहाँ त रिस्क पनि छैन, रिस्क त 0%। तपाईँले रिस्क लाग्छ भने 1 महिनापछि फिर्ता, यहाँ त 6 महिनाको पैसा फिर्ता भइसकेछ। यहाँ त नो रिस्क र बिजनेस एकदम टकाटक। कति राम्रो यस्तो सिस्टम। मैले सपनामा सोध्थेँ, ओहो यस्तो पाइदिए भए हुन्थ्यो, यस्तो हुन्थ्यो भन्यो भने कति राम्रो हुन्थ्यो होला। सपना देखेको, सोचेको, अब त्यो सपना पुरा हुँदैछ। रियलमा मलाई, म त गर्वले भन्छु कि गुड, मैले सोचेको सपना, मैले आँटेको कुरा अब पुरा हुँदैछ। यो एउटा यस्तो राम्रो बिजनेस आयो कि मैले जोइन भयो र म एउटा फाउन्डरसिप लिएछु यसमा। एउटा फाउन्डर हो, मेरो पनि भ्याल्यू हुनेछ आउने समयमा। नभए मेरो भ्याल्यू आफ्नो गाउँमा, गाउँ भन्दा नि सहरमा हुन सक्छ, वर्ल्डमा होस्। म पनि एउटा सिना तार यस्तो चोडो हिँड्छु कि म पनि एउटा फाउन्डर हो ओनपेको। आउने बेलामा सोध्छ तपाईँ पैसा कसरी आयो, म त ओनपेसीको फाउन्डर हो, बा त ओनपेसीको फाउन्डर छ। आफ्नो भ्याल्यू त्यो पर्छ। र साथै धेरै समय लिन, यहीसम्म तपाईँहरूलाई मेरो तर्फबाट सन्ध्याकालीन फेरि दुबारा नमस्कार। र जति हाम्रो स्टाफ छ, सर्वनन्द सर, मैडम सर, सरी मैडम एन्ड अल हाम्रो जो पार्टिसिपेन्ट हुनुहुन्छ र साथै हाम्रो जो लिडरजी हुनुहुन्छ, सबैलाई म धन्यवाद गर्न छु र वेलकम। हामीले यो नेपाली कम्युनिटीलाई यसै अगाडि लैजाने हो र सबैको सहयोग म चाहन्छ। र धन्यवाद सर, ओभर टु शम्भु। थ्याङ्क यू। धन्यवाद विजय सर, धेरै धेरै विशेष धन्यवाद यहाँलाई। यहाँले चाहिँ अनप्यासिभको चाहिँ एकदमै गहन अध्ययन गर्नुभएको छ। यसका विभिन्न सेक्टरहरूमा चाहिँ यहाँले जानकारी हासिल गर्नुभएको छ र हामीलाई एकदमै सामान्यभन्दा सामान्य भाषामा, सरल भाषामा चाहिँ सहज तरिकाले बुझ्ने हिसाबले जुन जानकारीहरू हामीलाई उपलब्ध गराउनुहुन्छ, त्यो यहाँको एकदमै ठुलो खुबी हो। र यहाँले यसरी नै हाम्रो कम्युनिटीलाई अगाडि बढाउनको लागि चाहिँ जति योगदान दिनुभएको छ, यसरी नै आगामी दिनमा पनि हामीले चाहिँ पाइरहौँ, त्यो हामीलाई पूर्ण आशा छ। र हामीले नै यसरी नै चाहिँ हाम्रो कम्युनिटीलाई हाम्रो कम्पनीको विषयमा बृहत्तर रूपमा जानकारी दिने र उहाँहरूलाई चाहिँ विश्वासको वातावरण ल्याउने, सकारात्मक सोचप्रति चाहिँ अटल रहनको लागि सहयोग गर्ने र धैर्यशील भएर अगाडि बढ्नको लागि जुन ऊर्जा दिनुपर्ने हुन्छ, त्यसमा चाहिँ यहाँको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ। र यसरी नै अगाडि बढ्नु होला सर भन्दै त्यसै गरिकन हामीसँग माफ गर्नु होला सर। हजुर सर। सर यहाँसँग मलाई चाहिँ के भन्छ, समय सायद कम होला। सर्बानंद सर, हम लोग के पास समय कितना है सर? सर समय तो एक्चुअली समाप्ति की और आप 5 मिनट बाद बात कर सकते हैं सर, 5 मिनट से बस। अच्छा सर, हाम्रो दुईजना छ, एकजना हाम्रो गीता म्याम हुनुहुन्छ र हाम्रो विक्रम सर हुनुहुन्छ। उहाँलाई चाहिँ थोरै थोरै समय दिएर हामी चाहिँ। हजुर सर, म विक्रम सरलाई एकदमै छोटो प्रस्तुति राख्न उहाँलाई म गर्नेछु, तर उहाँको प्रस्तुति चाहिँ हामीलाई धेरै सुन्न मन लाग्छ। उहाँ एकदम यस्तो चाहिँ मतलब ऊर्जाशील व्यक्ति हुनुहुन्छ कि उहाँले चाहिँ हामी सबैलाई चाहिँ एक किसिमको ऊर्जा भित्रबाट कहाँबाट आउँछ उहाँको कुरा सुनिसकेपछि, उहाँको आवाज सुनिसकेपछि, उहाँका विचारहरू सुनिसकेपछि, त्यो हुँदाखेरि म उहाँलाई एकदमै समय नगुमाइकन उहाँलाई चाहिँ म यस मञ्चमा हाम्रो विक्रम सुवेदी सर, जो इन्डियाको पश्चिम बङ्गालबाट हुनुहुन्छ, उहाँलाई चाहिँ म यस मञ्चमा हार्दिक स्वागत गर्दछु। विक्रम सर, यहाँलाई हार्दिक हार्दिक स्वागत छ यस मञ्चमा। सर, आफ्नो अमूल्य विचार प्रस्तुत गरिदिनु होला सर। नमस्कार सर, नमस्कार, धन्यवाद शम्भु सर, हजुरले मलाई यो मञ्चमा बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। समयलाई मध्यनजर राख्दै कम समय लेना चाहूँ। सबसे पहले जितने भी इंडियन फाउंडर्स आज हमारे कम्युनिटी को सपोर्ट करने के लिए यहाँ पर आए हुए हैं, उनको तहे दिल से नमन करता हूँ। अनि हाम्रो जति पनि पुराना वक्ताहरूले
भन्ने कुरो त केही पनि छैन। हामीलाई त्यही नयाँ कुरो के गर्नुपर्ने छैन, सधैँभरि त्यही कुरो गर्नुपर्ने छ, त्यसलाई नै अनुसरण गर्नुपर्ने छ। हाम्रो अब हामी त भन्छु, म त धेरै धेरै गदगद छु, किनभने जो आइटी सेक्टरको बारेमा 2020 दिनको सुन्दै सुन्दै आइरहेको थिएँ अरू भाषीमा, आज आफ्नो भाषामा हाम्रो जयराम सर जस्तो एउटा आइटी सेक्टरको सम्झाउने बुझाउने भेटे। धेरै धेरै गदगद छु, धेरै छर्लङ्गै भइसकेको छु आफ्नो भाषामा बुझ्नु पाएर। र सँगसँगै हाम्रो प्रवेश सरले पनि अघि राम्रो विचारहरू दिनुभयो। र हाम्रो नारायण सर, उहाँ त एभरग्रिन हुनुहुन्छ, उहाँलाई त के भन्नु, अब उहाँको विचारै अमृतमय विचारहरू हुन्छ। हाम्रो नारायण सरलाई पनि थ्याङ्क्स। अन्त मेरो ग्रेट मेरो अपलाइन जसले मलाई उङ्ली समातेर आज यहाँसम्म लिएर आउनु भएको छ, मेरो विजय गिरी सर, सँगसँगै मेरो ग्रेट लिडर, कहिले पनि नाम भुल्न सक्दिनँ, मेरो आत्माराम सर, र मेरो स्पोन्सर सानो भाइ, उहाँलाई पनि यस मञ्चबाट तहे दिलले नमन गर्न चाहन्छु। र आज यस मञ्चमा स्पेसली आज धेरै खुसी लाग्यो, हाम्रो नारी शक्ति पनि अघि बढेको लाइभ भिडियोमा आएको देख्न पाउँदाखेरि धेरै धेरै धन्यवाद गीता म्याम। सधैँभरि नै यसरी ऊर्जाको साथमा हजुरले हाम्रो कम्युनिटीलाई साथ दिइरहनुहुन्छ भन्ने सधैँभरि नै आशावादी छौँ हामी। र सबै कुरो त हाम्रा अगाडिका वक्ताहरूले भनिसकेका छन्। र स्पेसल थ्याङ्क्स, आज मकर सङ्क्रान्ति पनि हो, र मकर सङ्क्रान्तिको पनि हजुरहरू सबैलाई धेरै सारी शुभकामना। र यही हो, सबै कुरो भन्न छ। आज अलिकति समय हामीलाई प्यासनको जरुरत छ, र हामी प्यासनको साथमा अलिकति दिन हामीले इन्तजार गर्ने, बेसी समय छैन। इन्तजार ती व्यक्तिहरूले गरिसकेका छन् जसले 3-3.5 वर्षदेखिको लागि परिरहेको छन्, ती व्यक्तिहरूले गरिसकेका छन्। अब कुछ दिन हामीलाई, कुछ महिना या कुछ यो अब भनिसक्नु भएछ कि 2022 इज द डेलिभरी इयर भनेर भनिसक्नु भएको छ। र दिस इज द डेलिभरी इयर माई डियर फ्रेन्ड्स। र यो डेलिभरी इयरमा धेरै धेरै हामीले इन्जोय गर्ने आज ओ स्टाफ पनि हाम्रो उसमा देखाइसकेको छ। दिस कमिङ मन्थ, दिस कमिङ इयर, दिस कमिङ विक, डे बाई डे अन प्यासिभ इज गोइङ प्रोग्रेस। एउटै जिनिस भएको छैन, त्यो हाम्रो हातमा, हाम्रो दैलोमा, हाम्रो गोजीमा पैसा आएको छैन। माई डियर फ्रेन्ड्स, पैसा आउनुको लागि साधारण हिसाबले, लाटा हिसाबले पनि सोचेर आफूलाई हेर्नुहोस्। पैसा आउनुको लागि कुनै कुरो इन्भेस्ट गरेको हुनुपर्छ बिजनेसमा, कुनै कुरो हामीले लगानी गरेको हुन्छ, कुछ समय दिएको हुनुपर्छ। र अहिले खालि हामीलाई अनप्यासिभले हामीले समय दिने समय छ, र अपडेट बस्ने समय छ। हामी अपडेट बस्ने। र अन्तमा यही भन्न चाहन्छु, आफ्नो इमेल आइडी and password is the most important documents for अनप्यासिभ फाउन्डर्स। त्यसको लागि हजुरहरूले आफ्नो इमेल आइडी अहिले पनि समय, थ्याङ्क्स टु आस सर, उहाँको ग्रेट हार्ट, उहाँले हामीलाई 72 घण्टाको समय दिनुभएको थियो, र त्यो 72 घण्टामा पनि सल्भ हुनु नसकेर अझै उहाँले दिस कमिङ सन्डेसम्म हामीलाई समय दिनुभएको छ। र दिस कमिङ सन्डेसम्म हामीले आफ्नो डकुमेन्ट्स अपडेट गरेर बस्ने भन्ने विचार राख्दै म सबैलाई फेरि एकचोटि न्यानो अभिवादन। म विक्रम शर्मा सुवेदीको तर्फबाट धन्यवाद। ओभर टु यू सर। धन्यवाद विक्रम सर, यहाँले एकदमै ऊर्जावान तरिकाले चाहिँ यस मञ्चमा आफ्नो विचार प्रस्तुत गर्नुभयो। एकदमै खुसी लाग्छ सर, यहाँ जस्तो एकदम वक्ता जुन हामी माझ हुनुहुन्छ, यहाँले चाहिँ हामीमा एक किसिमको ऊर्जा, एक किसिमको चाहिँ स्पिरिट जुन ल्याउनुहुन्छ, त्यो स्पिरिटले पनि हामीलाई धेरै हदसम्म चाहिँ अगाडि बढ्न अझै ऊर्जा थप्ने गर्छ सर। त्यसको लागि विशेष धन्यवाद सर। अब हामीसँग समय पनि एकदमै कम रहेको, समयको अभाव भएको जनाउ चाहिँ हाम्रो श्रवण सरले दिइसक्नु भएको छ। त्यो हुँदाखेरि म अन्त्यमा हाम्रो टिमबाट लेडी फाउन्डरको रूपमा हुनुहुन्छ उहाँ, र अहिले उहाँ चाहिँ एकदमै ऊर्जावान तरिकाले लिडरसिपको लागि चाहिँ तयारी भएर अगाडि बढिराख्नु भएको छ। र हामीले पनि उहाँको जति पनि कुराहरू सुनेका छौँ, एकदमै उहाँमा पनि एकदमै सकारात्मक सोचहरूको खानी भएको हामीले महसुस गरेका छौँ। उहाँले चाहिँ हामीलाई पनि एक किसिमको इन्सपायर गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ। उहाँका विचारहरू हामीले सुन्दाखेरि नारी आवाजमा पनि चाहिँ धेरै ठुलो दम छ, हामीले चाहिँ केही गरेर देखाउन सक्छौँ, नारी पनि अगाडि बढ्नुपर्छ भन्ने जुन सोच उहाँले राख्नुहुन्छ, त्यो सोचलाई म सलाम गर्दै उहाँलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ गीता नेपालको झापा जिल्लाबाट। उहाँलाई म हार्दिक स्वागत गर्दछु। म्याम यहाँ आएर आफ्नो प्रस्तुति दमदार तरिकाले राखेर हामीलाई यस मञ्चमा सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
म्याम हजुरले आफ्नो माइकलाई अनम्युट गर्नु होला। धन्यवाद शम्भु सर। मलाई यस मञ्चमा आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम त म हजुरलाई नै धन्यवाद टक्राउन चाहन्छु। हाम्रो समय पनि अघि भनिसक्नुपर्छ, छोटो छ। आज म छोटै मेरो परिचय मात्रै जस्तो दिन चाहन्छु। सर्वप्रथम त यस भर्चुअल वेबिनारमा उपस्थित हुने हाम्रो एलसी मेम्बर डाक्टर मोदी सर, अनि त्यसै गरी एलसी मेम्बर हाम्रो एलसी मेम्बर जस्मिन सिंह हैन सर, जस्मिन सर। हजुर माफ गर्नुहोला म्याम, उहाँ चाहिँ आज उपस्थित हुनुहुन्न, उहाँको विविध कारणले गर्दाखेरि उहाँ आज उपस्थित हुन सक्नु भएन। ठिकै छ, सम्बोधन गर्नुभयो, राम्रो कुरा हो, अगाडि बढ्नु होला। धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यस वेबिनारमा उपस्थित हुने इन्डियन ग्रेट लिडरहरू म सबैलाई समग्र रूपमा सम्बोधन गर्न चाहन्छु र हाम्रो नेपाली वेबिनारका सम्पूर्ण ग्रेट लिडरहरू साथै फाउन्डरहरूमा पनि म यो बेलुकीको अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म हामी सबैलाई अटाउने हृदय भएका हाम्रा ग्रेट फाउन्डर गड फादर सिओ एस मुखर्जी सरलाई म सल्युट गर्न चाहन्छु। साथै अनप्यासिभ प्लेटफर्ममा यसको मलाई ल्याएर सहयोग गर्ने यस्तो एउटा टिममा मलाई ऊर्जा दिने मेरा अग्रज दाजु, म कलेज पढेदेखि नै उहाँले मलाई हर कुरामा प्रेरणा दिँदै सहयोग गर्दै आउनुभएका अग्रज दाजु, यस प्लेटफर्ममा ल्याउन पनि उहाँको ठुलो देन छ। उहाँलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो नारायण पोखरेल सर, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, जहाँ चाहिँ मलाई यहाँ परिचय हुने र सम्पूर्ण ग्रेट मेम्बरहरूसँग मलाई भेट हुने मौका दिनुभएकोमा। उहाँले यसको मलाई 2000 म कसरी यस अनप्यासिभमा आएँ भन्ने उहाँले मलाई प्रेरणा दिइरहनुहुन्छ हर कुरामा। उहाँले कुरा पनि गर्नुभयो, उहाँले मलाई नि यसमा ल्याउनलाई सहयोग गर्नुभयो। 2022 डिसेम्बर 17 मेरो जोइन भएको हो अनप्यासिभ मेम्बरमा। तर विभिन्न कारणवश म चाहिँ वेबिनारमा पार्टिसिपेन्ट पनि भएको थिइनँ। केही न्युजहरू त हेर्ने गर्थेँ र पनि त्यति इन्ट्रेस्ट त मलाई पहिला सुरुमा लागेको थिएन। जब मैले पनि एक दुईवटा भिडियोहरू हेरेँ, हाम्रो दाजुले पनि उहाँ केही मलाई सिकाइरहनु भएको थियो। त्यस पछाडि म नेटको पनि मेरोमा कमजोरै अवस्था थियो, नेटको हामीलाई समस्या थियो, हाम्रोमा इन्टरनेटको सुविधा थिएन। बिस्तारै यो नेट सुविधा आएपछि मैले अहिलेको विगत डिसेम्बर 20 देखि म यो वेबिनारमा कन्टिन्यू उपस्थित भएको छु। सबै ग्रेट लिडरहरूको मैले कुराहरू सुनिरहेको छु। यो मलाई अत्यन्त खुसी लाग्छ। यो यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामी अटाएका छौँ, हामीलाई एउटै छाता मुनि राखिएको छ। यो टेक्नोलोजीको दुनियाँमा एउटा नयाँ संसार नै दिनुभएको छ, जसले गर्दा हामी चाहिँ मलाई एकदमै खुसी लाग्छ। हामीले अनि यहाँ कति कुराहरू म साथीहरूलाई सेयर गर्छु, स्कुल जाँदा सेयर गर्छु, यहाँ छिमेकीहरूमा पनि सेयर गर्छु। उहाँहरू कस्तो अलिकति डराए जस्तो गर्नुहुन्छ, उहाँलाई म के भन्ने गर्छु, कम्प्लिटली यो ग्लोबल कम्पनी हो, यो नेटवर्किङ जस्तो होइन। एउटा नेपालमा चाहिँ के छाप परेको छ भने यो प्राइम, यो हाम्रो बिर्तामठमा चाहिँ एउटा प्राइम नेटवर्किङ भन्ने एउटा थियो, चलेको थियो, जसले गर्दा चाहिँ धेरै ठगीमा पनि परेर मान्छेहरू पढ्नु भएको थियो। त्यसले गर्दा पनि उहाँहरूलाई अलिकति त्यस्तै हो कि नेटवर्किङ बिजनेस जस्तै हो कि भन्ने कुरा उहाँहरूले सोचिराख्नु भएको छ। तर मैले उहाँहरूलाई के भन्ने गर्छु भने यो नेटवर्किङ बिजनेस होइन कि कम्प्लिटली यो चाहिँ एउटा ग्लोबल कम्पनी हो, जसले चाहिँ हामीले नेटवर्कको जस्तो चाहिँ स्टेप बाई स्टेप हामीले प्रोसेस गर्नु पर्दैन। हामीले चाहिँ स्टेप बाई स्टेप अब टुल्सहरू लिएर घर घर हामीले दैलो जानु पर्दैन। यो टेक्नोलोजीले हामीलाई सपोर्ट गर्छ, टेक्नोलोजीले नै हामीलाई हेल्प गर्छ। यस्तो बनाउनु भएको छ हाम्रो एस मुखर्जीजीले, हामीलाई हर कुरामा टाइम र बचतको गरेर सम्पूर्ण ठाउँमा हामीलाई पुर्याउनको लागि उहाँले एउटा यस्तो अवधारणा गर्नुभएको छ। उहाँले
उहाँ त्यसै हामीलाई यस्तो उसमा आउनको लागि आह्वान गर्नुभएको छ। उहाँले पनि एउटा टेक्नोलोजी सेक्टरमा एउटा इन्फर्मेसन टेक्नोलोजी एन्ड कमर्समा मास्टर गरेर 20 वर्षको बिजनेस लाइनको टेक्नोलोजी बिजनेसमा एक्सपिरियन्स लिएर मात्रै हामीलाई यो एउटा प्लेटफर्म तयार गरेर उहाँको यो एउटा उद्देश्यमा पुग्नको लागि हामीलाई यो सेयर गर्नुभएको हो। सम्पूर्ण लगानी उहाँको तन मन धन उहाँको आँट उहाँको एजुकेसन सबै यसैमा लाएर हाम्रो लागि गर्नुभएको छ भने हामी चाहिँ किन नहुने, हामी पनि लाग्नुपर्छ भनेर म चाहिँ उहाँहरूलाई एउटा मोटिभेसन गरिरहेको छु। उहाँ सायद 2-4 जना आउनु पनि हुन्छ। उहाँले मलाई भनिसक्नु भएको छ, उहाँहरूको एक्जाम चलिरहेको छ 1-2 जना साथीहरूको बीबीएसको 4th इयरको। त्यसले गर्दा पनि उहाँहरू यहाँनिर पार्टिसिपेन्ट पनि हुन पाउनु भएको छैन, कहिलेकाहीँ हुनुहुन्छ कहिले हुनुहुन्न र उहाँ कन्फिडेन्टली उहाँहरूले फाउन्डरसिप पनि लिनुहुन्छ, मलाई विश्वास छ। यसरी आर्टिफिसियल टेक्नोलोजीको माध्यमलाई हाम्रो जीवनलाई सजिलो बनाउनको लागि आएको एउटा लिगल ग्यारेन्टेड कम्पनी हो भन्न मैले जति बुझेबाट म भन्न चाहन्छु। तपाईहरु डराउनु पर्दैन। यो वेबिनार नेपाली वेबिनारमा आउनुहोस्। इंग्लिश जान्नुहुन्न भने हिन्दी जान्नुहुन्छ भने हिन्दी वेबिनारमा इन्डियन वेबिनारमा पार्टिसिपेट हुनुहोस्, होइन भने नेपाली वेबिनारमा पार्टिसिपेट हुनुहोस्, सपोर्ट गर्नुहोस्। सबैले सपोर्ट गरेपछि मात्रै सक्सेसता हासिल हुन्छ, सफलता हासिल हुन्छ भन्ने चाहिँ म चाहन्छु यस मञ्चबाट। म धेरै कुरा आज गर्न चाहन्न, समय पनि कम्ती छ भनिराख्नु भएको थियो, त्यसैले म यति हुँदाहुँदै यो एउटा हाम्रो प्रोडक्ट्सको बारेमा पनि सरले, हाम्रो जय सरले हिजो पनि अस्ति पनि धेरै प्रोडक्ट्सहरुको विगतका दिनहरुदेखि आजसम्मका प्रोडक्ट्स र थिम्सहरुको बारेमा भिडियो सहित प्रेजेन्टेसन दिइसक्नु भएको छ। मैले भन्नुपर्दा पनि प्रेजेन्टेसनबाट बुझ्नु भएको छ। तपाईहरुले युट्युब हेर्नुहोस्, कति सरहरुले फेसबुकमा पनि हालिराख्नु भएको छ, फेसबुक हेर्नुहोस्, व्हाट्सएप हेर्नुहोस् भन्न यसमा म चाहन्छु। अनि म के भन्न चाहन्छु नेपाली वेबिनारमा आउनेले, आज त मैले इन्डियन फाउन्डर लेडिजहरु पनि देखिरहेको छु, उहाँहरुलाई पनि सल्युट गर्न चाहन्छु। पक्कै पनि उहाँहरु हामी भन्दा अगाडि नै हुनुहुन्छ भन्ने विश्वास छ। र नेपाली थैंक यू मैडम, थैंक यू गीता मैडम। समय की बहुत कमी के कारण हम आपको बीच में रोकना पड़ा, सॉरी। नेक्स्ट टाइम आप अपना शेयरिंग पूरा कीजिएगा। ओके सर। शंभू सर। थैंक यू श्रवण सर। आपने जो जनाव दिया समय समाप्त हो रहा है, तो मैं अब इसको कंक्लूजन कर रहा हूँ सर। धन्यवाद गीता मैम, यहाँको एकदमै राम्रो स्पिच थियो आज। हामी सबैलाई वास्तवमा एकदमै थप ऊर्जा मिलेको छ। यहाँले जुन समय भन्नुभयो, छोटो समयमा चाहिँ जोइन भएर पनि यति धेरै जानकारी यहाँले हासिल गर्नुभएको रहेछ। त्यो हिसाबले त हामी धेरै पछाडि रहेछौँ म्याम। यहाँको जुन चाहिँ त्यो क्षेत्रप्रतिको, त्यो कम्पनी प्रतिको जति पनि यहाँले अनुसन्धान गर्नुभएको रहेछ र जति धेरै जानकारीहरू यहाँले उपलब्ध गर्नुभएको रहेछ, आफूलाई हासिल गर्नुभएको रहेछ आफ्नो लागि, त्यो धेरै ठुलो कुरा हो म्याडम। हामीले त त्यति समय त लगभग त्यति बितायौँ होला, 3-4 महिना त हामीले केही नगरिकन त्यति बितायौँ। त्यसपछि हल्का खोज्दै जाँदाखेरि चाहिँ यी कुराहरू आए। त्यसले गर्दाखेरि यहाँले छोटो समयमा धेरै चाहिँ ज्ञान हासिल गरेर आफ्नो जुन एउटा सोच हो, त्यो सोचलाई मजबुत बनाउँदै लग्नु भएको रहेछ। यो हिसाबले पनि हामी सम्पूर्ण नारी फाउन्डरज्यूहरूलाई, लेडी फाउन्डरज्यूहरूलाई यसरी नै उहाँ चाहिँ जसरी अगाडि बढ्नु भएको छ यसरी नै अगाडि बढ्नुहोस् र अगाडि बढ्नेकै जित हुन्छ। पछाडि जो बस्छ त्यसको कहिले पनि जित हुँदैन। अगाडि बढ्नुपर्छ, जे होस् त्यसको परिणाम जे होस्, रिजल्ट जेसुकै आओस्, तर पनि हामी अगाडि बढ्नुपर्छ, गर्दै जानुपर्छ भन्ने सोच राख्नु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको यस वेबिनारलाई सञ्चालन गर्नको लागि हाम्रो श्रवण केएल सरले जुन एउटा प्लेटफर्म हामीलाई उपलब्ध गराउनु भयो, त्यसै गरिकन हाम्रो डाक्टर इद्रिस मोदी सरले जुन
चाहिँ हामीलाई गाइड गर्नुभयो, उहाँले मोटिभेट गर्नुभयो। त्यसै गरिकन अन्य यहाँ इन्डियन लिडर्सहरू हुनुहुन्छ, साइन म्याडम हुनुहुन्छ, त्यसै गरिकन नजमा म्याडम हुनुहुन्छ। उहाँहरूलाई पनि म चाहिँ बोल्ने मौका दिने मन थियो, तर के गर्नु समय अभावको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको प्रस्तुति सुन्न पाएनौँ। तर पनि हामी ठिक छौँ। भोलिका दिनहरूमा फेरि हामीसँग समय रहेछ भनेदेखि हामी पुनः यो विषयमा चर्चा गर्नेछौँ र जति पनि हाम्रा अन्य नेपाली लिडर्सहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्ण विजय सर, विक्रम सर, प्रवेश सर, नारायण सर, हाम्रो गीता म्याम, त्यसै गरी अन्य जति पनि लिडरहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई यस मञ्चमा आएर आजको यो वेबिनार सञ्चालनको लागि जुन सहयोग गर्नुभयो, समय दिनुभयो, यहाँहरूको गरिमामय उपस्थितिको म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यो आजको वेबिनार सम्पन्न गर्नको लागि जति पनि अन्य फाउन्डरज्यूहरू हुनुहुन्छ, उहाँहरूको यो समय जुन हामीलाई दिनुभयो त्यसको लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै आजको यस वेबिनारलाई अब लगभग हामी यहीँ चाहिँ इन्ड गर्न चाहन्छौँ, यहीँ समाप्त गर्न चाहन्छौँ। त्योभन्दा अगाडि श्रवण सर, आपका कुछ है, आप कुछ बोलना चाह रहे हैं सर? नहीं सर, मैं अंत में एक ही बात बोलना चाहता हूँ। समय समाप्ति के कारण हमारे बीच जितने भी नेपाल से हमारे फाउंडर भाई आए हैं, सबको शुक्रिया, धन्यवाद दिल से। और हमारे जो स्पेशल गेस्ट नारायण सर आए, उनको भी शुक्रिया। मैं समय की समाप्ति के कारण कमी के कारण यहाँ समाप्त करना चाहूँगा। अपने स्लोगन के साथ सब अपना अनम्यूट कर लें और We are so in it to win it. We are so in it to win it. Good night, everybody. Good night, everybody. Happy July. everybody.